मैले यो सुरुमा चाहिँ यो अलिकति लाइक नेपालको पोइन्ट अफ भ्यूबाट यो देखाउन चाहे मैले यो यहाँको हाम्रो यो एपिडेमियोलोजिकल सेसन। अनि यसमा चाहिँ अब सुरुमा यो कोरोना भाइरसको बारेमा चाहिँ अब हामीहरूले धेरै डिस्कस गरिराख्नु पर्ने यो के हो, कसरी फैलिन्छ भन्ने कुराहरू यो चाहिँ धेरै नै अब आइसकेको छ, लाइक वी हेभ डिस्कस मेनी टाइम्स। अनि यो बेसिकली अब श्वास प्रश्वासबाट सर्ने भाइरसबाट लाग्ने एउटा रोग हो र संसारभरि नै यसको चाहिँ प्रकोप धेरै नै फैलिरहेको छ र नेपालमा पनि फैलिने क्रममा छ र त्यही आधारमा केही कुराहरू अब हामीले बिस्तारै बिस्तारै टेस्टिङहरू बढ्दै गए पछाडि थाहा पनि पाउँदै गइरहेको छौँ। यो चाहिँ हाम्रो लास्ट विकको डेटा अनुसार चाहिँ हाम्रो चाहिँ के थियो भने सुरुवातीको 3 महिनासम्म चाहिँ निकै नै कम इन्फेक्टेड आइरहेको थियो, त्यसपछि अहिले विगत 1-2 हप्तादेखि चाहिँ अलिकति इन्क्रिज ऱ्यापिडली भइरहेको छ। अनि त्यसमा चाहिँ अनि हामीहरूले हेऱ्यौँ भने ट्रेन्ड हेऱ्यौँ भने चाहिँ प्राय धेरै देशहरूको ट्रेन्ड चाहिँ एउटै छ, यो चाहिँ एक्सपोनेन्सियल रूपमा गइरहेको छ। यो जुन चाहिँ यो दिन 2 गुणा रात 4 गुणा हुँदै, तर सुरुवाती चरणमा सुरुको 100 पुग्नको लागि चाहिँ केही समय लागेको छ। कुनै कुनै देशहरूमा चाहिँ 1-2 हप्ता लागेको छ भने केही देशहरूमा चाहिँ महिनौसम्म पनि लागेको छ फर्स्ट 100 केसेस पुग्नलाई। तर फर्स्ट 100 केसेस पुगे पछाडि चाहिँ त्यसपछि अनि ऱ्यापिडली इन्क्रिज भइरहेको छ। जस्तो कि हामीले जापानको हेर्न सक्छौँ, नेपालको हेर्न सक्छौँ। एज टेस्टिङ इन्क्रिजेस जापान र नेपालको हाम्रो रेटहरू हेऱ्यो भने उस्तै छ। समयको क्रममा चाहिँ ढिलो हो। जापानमा चाहिँ जनवरी 22बाट स्टार्ट भएको थियो भने नेपालमा चाहिँ मार्च 20 पछाडि स्टार्ट भएको छ। तर ओभरअल यसको यो चाहिँ यसको इन्क्रिज रेट चाहिँ हामीहरू उस्तै देखिरहेको छौँ। अनि वर्ल्ड वाइड खालि जापान र इन्डिया मात्र होइन, अरूहरूको पनि हेर्ने हो भने डिफ्रेन्ट कन्ट्रिजहरूको चाहिँ फाइन्डिङ गर्ने यो चाहिँ रेटहरू चाहिँ डिफ्रेन्ट भइरहेको छ। जस्तो अब युएसहरू र अनि साउथ कोरियाको चाहिँ म्याक्सिमम अब धेरै देखिरहेको थियो। त्यसमध्ये 2टा कारणहरू हुनसक्छ। एउटा चाहिँ त्यहाँ टेस्टिङ पनि म्यासिभ अमाउन्टमा भइरहेको थियो र अर्को कुरो चाहिँ त्यहाँ भित्रभित्र अब म्यासिभ रूपमा पहिलेदेखि नै फैलिरहेको थियो। नेपालको केसमा चाहिँ लकडाउनले केही हदसम्म यसलाई कम गरिराखेकै छ। अहिलेसम्म पनि हामीहरूले त्यति साह्रो म्यासिभ स्प्रेड भएको देखिरहेको छैनौँ। तर अर्को समस्या के पनि छ भने नेपालको केसमा यो टेस्टिङको दायरा पनि एकदमै कम छ। हामीहरूले यो नेक्स्ट ग्राफमा हेऱ्यौँ भने टोटल नम्बर अफ टेस्ट भर्सेस लाइक टोटल नम्बर अफ केसेस भनेर हेऱ्यौँ भने हामीले के देख्छौँ भने नेपाल चाहिँ सबैभन्दा पुछारतिरै छ। भन्नाको मतलब चाहिँ हामीहरूको टेस्टिङ पनि अति नै कम छ, त्यसकै अनुपातमा हामीहरूकोमा इन्फेक्टेड पनि अति नै कम छ। जस्तो कि फर इक्जाम्पल युनाइटेड स्टेट्स लगायतको देशहरूमा चाहिँ धेरै नै टेस्टिङहरू भइरहेको छ। साउथ कोरियामा धेरै नै टेस्टिङहरू भइरहेको छ। अनि त्यहाँ चाहिँ अनि त्यही अनुपातमा चाहिँ अनि यो इन्फेक्टेडहरू भेटिरहेको छ। र त्यसले गर्दाखेरि 2टा प्रश्नहरू उठाउँछ। एउटा कुरा के नेपालमा एक्चुअली नै कम हो वा नेपालमा चाहिँ टेस्टिङको कमीको कारणले गर्दाखेरि कमी भइरहेको हो। सो एपिडेमियोलोजिकल पार्टबाट हेर्नु पर्दाखेरि त्यो कुराहरू चाहिँ धेरै नै इम्पोर्टेन्ट छ, साथसाथै धेरै नै च्यालेन्जिङ पनि छ। है अगेन दिस इज द सेम ग्राफ। हामीहरूको अब क्लोजली रिलेटेड अब केसहरूमा हेर्दाखेरि अनि कन्ट्रिजहरूमा हेर्दाखेरि र त्यसपछि म चाहिँ अब एक्चुअली भाइरोलोजीतर्फ जान चाहन्छु। Alright, so basically आजको टकमा चाहिँ म मोर भाइरोलोजी अनि यो डिजिजको मोलिकुलर बेसिस अनि मोर साइन्टिफिक रूपमा जान चाहन्छु। सो SARS-CoV-2 भाइरसको डिजिज प्रोग्रेसन कसरी हुन्छ भन्नु भने यसको इन्फेक्सन मोडहरूको बारेमा चाहिँ हामीहरूले थाहा पाइसकेका छौँ धेरैले है। इन्फेक्सन मोडको बारेमा अब धेरै भनिराख्नु पर्ने छैन। यो चाहिँ रेस्पिरेटरी ड्रपलेट्सले कन्ट्याक्टको माध्यमबाट मानिसहरूको नाक अथवा मुख हुँदै त्यसपछि रेस्पिरेटरी ट्र्याक्टमा त्यसपछि गएर अनि यो फोक्सोसम्मको संक्रमण हुँदै जाने। अनि पहिलो कुरो चाहिँ यसले सुरुमा यो लोअर रेस्पिरेटरी ट्र्याक्टमा चाहिँ अनि इन्फेक्ट गर्न सक्छ। त्यसले गर्दा 2टा आउटकमहरू हुन सक्छ। एउटा चाहिँ तपाईहरुलाई माइल्ड भाइरेमिया हुन सक्छ, जसको मतलब चाहिँ भाइरसको रेप्लिकेसन अथवा उ चाहिँ एकदम कम भएर अथवा अन्य कुनै कारणले गर्दाखेरि भाइरसको यो इन्फेक्सन पछाडी पनि यो डिजिज चाहिँ एसिम्प्टोमेटिक हुन सक्छ। कुनै पनि लक्षण नदेखिकन पनि यो इन्फेक्सन हुन सक्छ। तर त्यो टाइममा पनि यो इन्फेक्सनलाई फेरि हामीले एकबाट अर्को मान्छेहरुमा सार्न सक्छौं। तर नेक्स्ट टाइम चाहिँ के हुन सक्छ भने त्यसपछि भाइरस चाहिँ अनि जब हामीहरुको फोक्सोमा अनि यो फोक्सोमा पुग्छ, त्यहाँ गएको अनि त्यो सेलहरुलाई चाहिँ इन्फेक्ट गर्छ। त्यसपछि चाहिँ त्यहाँ गएर अनि मल्टिपल डिफरेन्ट अब हामीहरुलाई रूपमा असर पार्न सक्छ। मेन कुरा सबैभन्दा ठूलो गम्भीर कुरो भनेको चाहिँ के हो भने साइटोकाइन स्टर्म भन्ने आउँछ, जुन चाहिँ एउटा इन्फेक्सन भइसकेको पछाडी शरीरले चाहिँ ओभर रियाक्ट गरिदिँदाखेरि यो साइटोकाइन्सहरुको प्रोडक्सन म्यासिभ हुनु गएर के हुन्छ भने त्यसले चाहिँ सिस्टममा नै अनि
अनि यो फेलियरसम्म हुन जाने समस्याहरू आइपुग्छ अनि त्यसले गर्दाखेरि एक्युट रेस्पिरेटरी डिजिज भएर अनि फेरि एक्युट रेस्पिरेटरी डिजिजले गर्दाखेरि अनि त्यसपछि मानिसहरूलाई चाहिँ अनि मृत्युसम्म हुनसक्छ र अर्को कुरा चाहिँ के पनि हुनसक्छ भने अहिले भर्खरैको लेटेस्ट रिसर्चहरूले के देखाइरहेको छ खालि फोक्सो मात्र होइन हामीहरूको अरू डिफ्रेन्ट पार्ट्सहरू अरू डिफ्रेन्ट अर्ग्यान्सहरूमा पनि अनि यो इन्फेक्सन हुनसक्छ र त्यहाँबाट पनि अनि त्यसको चाहिँ क्लिनिकल आउटकम्सहरू हुनसक्छ त्यसमध्ये बिचमा एउटा कुरा बुझिराख्नुपर्ने कुरा के पनि छ भने हो हाम्रो बडीहरूले चाहिँ एन्टिबडीहरू चाहिँ प्रड्युस गर्छ तर त्यो एन्टिबडीहरूले पनि फेरि एन्टिबडी डिपेन्डेन्ट इन्हान्समेन्ट गरेर थप अरू अङ्गहरूमा यो स्प्रेड गर्न सहयोग गर्छ कि गर्दैन भन्ने त्यो पनि अझै स्टिल क्लियर छैन अर्को कुरा एन्टिबडी डिपेन्डेन्ट इन्हान्समेन्टले गर्दाखेरि अनि यो मानिसहरूमा चाहिँ अनि यो सिभियर डिजिजको फर्ममा चाहिँ सेकेन्ड टाइम इन्फेक्सन हुने हो कि होइन त्यो पनि थाहा छैन त्यसैले गर्दाखेरि त्यो कुराहरू स्टिल दे आर अप इन द एयर र भोलिको दिनहरूमा चाहिँ जसै अब मोर एन्ड मोर रिसर्च अब डेटाहरू आउँछ हामीहरूले चाहिँ त्यसपछि अनि यसको बारेमा सिक्ने नै छौँ सो अहिलेको मेन गोल भनेको हाम्रो के छ भने भ्याक्सिन डेभलप गर्ने अथवा भाइरस अथवा एन्टिभाइरल डेभलप गर्ने भ्याक्सिन डेभलप गर्नको लागि कुनै पनि भाइरसको लागि चाहिँ मल्टिपल डिफ्रेन्ट राउट्सहरू छ एउटा कुनै भाइरस आउँछ इन्फेक्ट गर्छ त्यसपछि त्यो भाइरसलाई लिएर हामीहरूले डिफ्रेन्ट वेजबाट चाहिँ भ्याक्सिनहरू प्रड्युस गर्न सकिन्छ जस्तो कि हामीहरूसँग होल इनएक्टिभेटेड भाइरस हुनसक्छ त्यसलाई चाहिँ खालि एज अ होल भाइरस छ इनएक्टिभेट गर्यो अनि त्यसलाई चाहिँ इन्जेक्ट गरेर त्यसपछि अनि त्यसले चाहिँ अनि इम्युन सिस्टममा रेस्पोन्स ल्याउने अर्को कुराहरू हुनसक्छ हामीसँग लाइभ अटेन्युएटेड पनि हुनसक्छ त्यस सम्बन्धी पनि केही अध्ययनहरू भइराखेका छन् अनि सब युनिट भाइरल भ्याक्सिनहरू पनि निकै नै पपुलर छ जसमा चाहिँ हामीहरूले यो भाइरसको कुनै एउटा पार्ट लिएर त्यसलाई चाहिँ अनि मानिसहरूमा इन्जेक्ट गरेर त्यसपछि त्यसको माध्यमबाट चाहिँ अनि फेरि अनि यो इम्युन सिस्टमलाई चाहिँ अनि त्यो भाइरसको विरुद्ध ट्रेन गराउन सक्छौँ साथसाथै अनि भाइरस लाइक पार्टिकल्स अथवा लाइक डिएनए भ्याक्सिन अथवा भाइरल भेक्टर भ्याक्सिनहरू लगायतका कुराहरू पनि अब यो सबै डिफ्रेन्ट अप्रोचेसहरू छन् र SARS-2 को केसमा पनि सबै डिफ्रेन्ट अप्रोचेसहरूलाई चाहिँ अनि युटिलाइज गरिएको छ त्यस्तै गरी ड्रग डेभलपमेन्टको लागि पनि अनि ड्रग डेभलपमेन्ट प्रोसेसको लागि पनि के छ भने हामीहरूले चाहिँ विभिन्न उपायहरू गरिरहेका छौँ पहिला अहिलेको लागि चाहिँ हामीहरूसँग दुईवटा अप्सनहरू छन् एउटा चाहिँ रिपर्पोजिङ जसको मतलब हुन्छ कि अहिले युज भइराखेको ड्रगहरू कुनै पनि क्लिनिकल ट्रायलमा अथवा लाइक अलरेडी इन युज भएको औषधिहरूलाई चाहिँ यो रोगको विरुद्ध काम गर्न मिल्छ कि मिल्दैन यो भाइरसलाई चाहिँ अनि क्लियर आउट गर्न मिल्छ कि मिल्दैन भनेर टेस्ट गर्ने एउटा चाहिँ त्यो हो अर्को चाहिँ कम्प्लिटली नयाँ औषधि पत्ता लगाउने र त्यसपछि क्लिनिकल ट्रायलमा जान्छ जुन भनेको चाहिँ ड्रग्सहरूको लागि र भ्याक्सिनहरू दुवैको लागि चाहिँ लगभग एउटै प्रोसेस हो टेस्टिङ गर्ने मेथड फरक होला तर लाइक ओभरअल स्टेप्सहरू चाहिँ एउटै हुन्छ है अनि सो आजको ओभरअल रिभ्यूमा चाहिँ म के गर्न चाहन्छु भने यो रिसर्च साइडमा प्री क्लिनिकल साइडमा चाहिँ के भइराखेको छ है साइन्टिस्टहरूले चाहिँ कसरी अब अप्रोच गरिराख्नु भएको छ यो समस्यालाई अनि त्यसलाई ट्याकल गर्ने वेजहरू के हुन सक्छन् अनि त्यसमा के प्रोग्रेस भइराखेको छ त केही हदसम्म भन्ने कुरा चाहिँ म देखाउन चाहन्छु सो इफ यु लुक इन दि स्टार्टिङमा चाहिँ के हुन्छ भने जब कुनै भाइरसले देखिन्छ त्यसपछि पहिला त्यसको मोड अफ इन्फेक्सन थाहा पाउनुपर्ने हुन्छ कहाँ गएर इन्फेक्ट गर्छ थाहा पाउनुपर्ने हुन्छ अनि त्यसपछि कुन सिस्टम युटिलाइज गर्छ अनि त्यसपछि अनि त्यो सिस्टम युटिलाइज गर्दाखेरि अनि कुन स्टेपमा यसलाई रोक्न सकिन्छ त भनेर डिफ्रेन्ट अनि ड्रगहरू इन्टरभेन्सनको लागि चाहिँ अनि प्रयोग गर्न सकिन्छ त्यो सबै कुराहरू चाहिँ हाम्रो रिसर्च फ्याक्टरमा चाहिँ त्यो हुन्छ त्यही क्रममा एउटा कुनै ड्रग छ त्यसले केही काम गर्यो भने त्यसको फेरि अनि यो स्ट्रक्चर अलिकति हल्का मोडिफाई गरेर त्यसपछि अनि यो फङ्सनल अनि मोडिफिकेसन हुन्छ कि हुँदैन त्यो हेरेर अनि थप इफेक्टिभ ड्रगहरू चाहिँ त्यसपछि हामीहरू बनाउन सक्छौँ त्यसपछि हामी जान्छौँ अनि एनिमल स्टडिजमा जहाँ गएर चाहिँ अनि यो प्राइमरीली सुरुवाती चरणको टक्सिकोलोजीहरू त्यसपछि यसको एफिकेसीहरू चाहिँ टेस्ट गर्ने गरिन्छ त्यसपछि हामी जान्छौँ अनि त्यसपछि क्लिनिकल ट्रायलमा जुन क्लिनिकल ट्रायलमा चाहिँ सुरुमा चाहिँ स्मल नम्बर त्यसपछि लार्ज नम्बर अनि गर्दै अनि लङ टर्म अनि यसको साइड इफेक्टहरू र अनि एफिकेसीहरू चाहिँ अनि स्टडी गरेर अनि फाइनल्ली चाहिँ अनि त्यसपछि अनि फेज 4 गएपछि कम्प्लिटली अनि सेफ डिटरमाइन भइसके पछाडि यो ड्रग चाहिँ अनि मार्केटमा आउन सक्छ भ्याक्सिनको केसमा पनि त्यही हो अनि एउटा समस्या के पनि छ भने यो ड्रग डिस्कभरीमा मानिसहरूले सोध्ने गर्नुहुन्छ यहाँ ड्रग डिस्कभरी कति चाँडो ड्रग आउँछ त भनेर तर यो इजी प्रोसेस होइन यसको लागि प्रत्येक चरणहरूको लागि केही समय लाग्ने हुन्छ प्रत्येक चरणको लागि चाहिँ त्यसलाई ठुलो खर्च गर्नुपर्ने हुन्छ अहिले कुनै पनि नयाँ एउटा ड्रगलाई ब्रान्ड न्यू ड्रगलाई चाहिँ जिरोदेखि स्टार्ट गरेर त्यसमा मार्केटसम्म ल्याउनलाई करिब $1 बिलियन खर्च गर्नु हुन्छ है
र स्पेसली यो म्यासिभ चङ्क अफ यो उस चाहिँ के जान्छ भने हाम्रो क्लिनिकल ट्रायल्समा जान्छ। अनि धेरैले सोध्ने गर्नुहुन्छ यो क्लिनिकल ट्रायल किन भइरहेको छैन, यति धेरै औषधिहरू छ यिनीहरूलाई किन टेस्ट भइरहेको छैन? किनकि एउटा स्टडीहरू चाहिँ एकदमै करेक्टली अब डिजाइन भएको हुनु पर्यो, करेक्टली डिजाइन गरेर लाइक अप्रोप्रिएट अब रेगुलेसनहरू सबै मानेर त्यही अनुसारको सबै कुराहरू मोनिटरिङ गरेर अनि क्लिनिकल ट्रायलहरू गर्नु चाहिँ अति नै रिस्की पनि हुन्छ र अति नै अनि एक्सपेन्सिभ पनि हुन्छ। त्यसैले सबै ड्रगहरूलाई चाहिँ त्यसको टेस्ट गर्न सक्ने अवस्थाहरू पनि छैन र ती कुराहरू चाहिँ हाम्रो लागि चाहिँ अहिले लिमिटिङ फ्याक्टर बनेर आइरहेका छन् र ओभर टाइम लाइक त्यो पनि सल्भ हुँदै जाला। तर अहिलेको लागि चाहिँ स्पेसिफिकली यो उसमा हाम्रो रिसर्च साइडमा चाहिँ अब सकेसम्म धेरै अब क्यान्डिडेटहरू चाहिँ आइडेन्टिफाई गर्ने अनि त्यसपछि त्यसमध्ये कुन कुनलाई चाहिँ अनि यो क्लिनिकल ट्रायलहरूमा पुस गर्न सकिन्छ त्यसलाई चाहिँ सेलेक्ट आउट गर्ने प्रोसेसमा चाहिँ अहिले रिसर्च कम्युनिटी धेरै नै इन्भल्भ भइरहेको छ। अनि बाइ द वे यदि यहाँको कसैलाई केही क्वेसन छ भने इन बिट्विन पनि रोक्न सक्नुहुन्छ है। सो सार्स कोरोना भाइरसको बारेमा पनि अब यो यसको लागि भ्याक्सिन बनाउनको लागि अथवा यसको लागि चाहिँ ड्रग्सहरू बनाउनको लागि हामीहरूले पहिला चाहिँ यसको लाइफ साइकल बुझ्नुपर्ने हुन्छ। कुनै पनि भाइरस जब शरीरमा इन्फेक्ट गर्छ भने सुरुमा आउँछ रिसेप्टरसँग बाइन्ड गर्छ सेल्समा भएको, त्यसपछि भित्र जान्छ नयाँ भाइरस बनाउँछ, या त त्यो सेल्स मर्छ अनि त्यसपछि भाइरसहरू निस्किन्छ, या सेल्स जिउँदै रहँदा पनि भाइरस निस्किन्छ, जसको कारणले गर्दाखेरि अनि डिजिजको अनि प्रोग्रेस हुँदै जान्छ। त्यो चाहिँ बेसिक आउटलाइन चाहिँ त्यो हो। सार्सको लागि चाहिँ के हुन्छ, सार्सको अन दि सर्फेस यो कोरोना भाइरस हो, यसको अन दि सर्फेस यसको स्पाइक प्रोटिन भन्ने हुन्छ जसले चाहिँ ACE2 भन्ने रिसेप्टरहरू चाहिँ सेलहरूमा पाइने ACE2 रिसेप्टरमा चाहिँ बाइन्ड गर्छ। त्यसपछि त्यहाँ रहेको प्रोटिएसहरूले चाहिँ यो रिसेप्टरलाई क्लिभ गरेर यसलाई काटिसके पछाडि यो चाहिँ अनि फ्युज भएर त्यसपछि अनि शरीरको अनि सेलभित्र चाहिँ छिर्न जान्छ। सेलभित्र छिरिसके पछाडि यसको आरएनए जिनोम छ, त्यो चाहिँ 30,000 बेसिस रफली 30,000 बेसिसको जिनोम छ। त्यो जिनोम चाहिँ त्यसपछि सेलमा निस्किसके पछाडि होस्टकै मसिनरीले भाइरसको प्रोटिनहरू बनाउँछ अनि त्यही प्रोटिनहरू प्रयोग गरेर फेरि अनि भाइरसले अनि फेरि नयाँ प्रोटिन बनाउने, नयाँ आरएनए बनाउने अनि रेप्लिकेसन गर्ने काम गर्छ। त्यही प्रोटिनहरूमध्ये केही चाहिँ स्ट्रक्चरल प्रोटिन बनिन्छ जसले चाहिँ भाइरसको एक्चुअल स्ट्रक्चर बनाउँछन् जुन चाहिँ भाइरसमै हुन्छन्, र अन्य चाहिँ नन स्ट्रक्चरल प्रोटिन हुन् जुनले चाहिँ भाइरसको होस्टको त्यो जुन इन्भाइरोमेन्ट छ त्यहाँभित्रको त्यसलाई चाहिँ मोडिफाई गर्ने अनि त्यसपछि त्यसलाई चाहिँ अनि भाइरसलाई चाहिने तत्त्वहरू चाहिँ अनि प्रड्युस गर्ने। यी सबै कुराहरू चाहिँ भाइरसको जिनोमबाट बन्ने प्रोटिनहरूले गर्ने गर्दछन्। अनि वन्स सबै कुराहरू इन प्लेस भइसके पछाडि भाइरसहरू बन्न थालेपछि तिनीहरू चाहिँ निस्किँदै जान्छन्। जसै मोर एन्ड मोर भाइरसहरू निस्किँदै जान्छन्, सेलको रिसोर्सेसहरू चाहिँ भाइरसको लागि डेडिकेटेड हुँदै जान्छ। भाइरसको चाहिँ अनि सेल डिप्लिट हुँदै गइसके पछाडि के हुन्छ भने सेल पनि मर्छ। तर भाइरसले चाहिँ एउटा सिङ्गल भाइरस इन्फेक्सनबाट मल्टिपल थाउजन्ड्स एन्ड मिलियन्स भाइरसहरू प्रड्युस गरेर फेरि नयाँ सेल्सहरूलाई चाहिँ इन्फेक्ट गर्न जान सक्छ। र यी स्टेपहरू बुझ्न अत्यन्त जरुरी किन छ भने हामीहरूले कसरी इन्टरभेन्ट गर्छौँ त भाइरसको इन्फेक्सनमा भनेर भन्दाखेरि यो डिफ्रेन्ट स्टेपहरू कहाँ कहाँ हुन्छन् र त्यसलाई कसरी इन्टरभेन्सन गर्न सकिन्छ भनेर हेर्नुपर्ने हुन्छ। फर इक्जाम्पल यदि बाइन्डिङमा स्टप गर्ने हो भने, यदि भाइरसलाई सेलमा इन्फेक्ट गर्नुभन्दा अगाडि नै रोक्ने हो भने हामीहरू चाहिँ मोनोक्लोनल एन्टिबडिजहरू अनि लगायतका कुराहरू युज गर्न सक्छौँ। भ्याक्सिनेसनको एउटा होल पर्पज भनेको त्यही हो। त्यो के हो भने हामीले भ्याक्सिनेसन गरिसके पछाडि हाम्रो इम्युन सिस्टमले चाहिँ एन्टिबडिज बनाउँछ, त्यसले भाइरससँग बाइन्ड गर्छ अनि त्यसपछि चाहिँ त्यो भाइरसले गएर सेललाई चाहिँ इन्फेक्ट गर्न नसकोस्। त्यो सेललाई इन्फेक्ट गर्नुभन्दा पहिला नै यो भाइरस चाहिँ अलरेडी चाहिँ टार्गेटेड फर यो डिस्ट्रक्सनको लागि टार्गेटेड होस् है। म धेरै डिटेलमा पनि जाँदैन किनकि यहाँहरू मोस्टली चाहिँ बायोटेक्नोलोजी एटलिस्ट लाइक बायोलोजीसँग फेमिलियर हुनुहुन्छ। अनि सेकेन्ड स्टेप चाहिँ अनि हामीहरूको के पनि हो भने त्यसपछि अनि वन्स एन्ट्री प्रोसेसमा पनि हामीले रोक्न सक्छौँ भाइरसलाई यो छिर्ने बेलामा। जस्तो यो हाम्रो यो क्लोरोक्विन हाइड्रोक्सी क्लोरोक्विनको पनि केही कुराहरू आइरहेको छन्। यी ड्रगहरूले पनि के गर्छ भने यो एन्ट्री प्रोसेसलाई चाहिँ अफेक्ट गर्ने। भाइरस अट्याच हुन्छ तर त्यसपछि भित्र छिरेर अनि त्यो जुन भित्र छिरिसके पछाडि त्यहाँ पिएच चेन्जहरू हुने कुराहरू हुन्छ त्यसलाई चाहिँ क्लोरोक्विनहरूले स्टप गर्छ। सो त्यो स्टेपमा स्टप गर्न सकिन्छ। त्यसपछि थर्ड कुरा भयो अर्को यो रेमडेसिभिरको पनि निकै कुराहरू आइरहेको थियो। रेमडेसिभिरले चाहिँ के गर्छ भने यसको चाहिँ भाइरसको रेप्लिकेसन प्रोसेसमा, भाइरसकोबाट नयाँ एमआरएनए बन्ने प्रोसेसमा, भाइरसको जिनोमको साइडमा चाहिँ अनि यसले चाहिँ स्टप गर्ने प्रयास गर्छ। अनि त्यसपछि अनि हामीहरूसँग अहिले केही अब न्यू एक्सपेरिमेन्टल ड्रग्सहरू पनि छन् जसले चाहिँ यो भाइरसको प्याकेजिङमा अथवा भाइरस चाहिँ अनि यो सेलभित्रबाट बाहिर निस्किने क्रममा चाहिँ अनि रोक्नको लागि अनि टार्गेट गर्छ। तर मुख्य कुरा के हो भने बुझ्नुपर्ने भाइरस आफै चाहिँ यो ब्याक्टेरिया जस्तो पनि होइन, अरू कुनै प्याथोजन जस्तो होइन। यसको आफ्नै सिस्टमहरू चाहिँ हुँदैन।
यो शरीरमा आइसके पछाडि यो पनि प्रिटी मच सेलकै पार्ट बन्छ, यो सेलकै पार्ट बनेर सेलभित्रै त्यसपछि गएर त्यहीँको मेसिनरी युज गर्ने। त्यसले गर्दाखेरि भाइरसलाई रोक्छु भन्नु नै हामीहरूले के गर्नुपर्छ भने हाम्रो सेलभित्रको आफ्नै प्रणालीहरूलाई चाहिँ रोक्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ चुनौतीपूर्ण किन हुन्छ भने हाम्रो इन्फेक्टेड सेल्स मात्र होइन, नन इन्फेक्टेड सेल्समा पनि हाम्रो चाहिँ ड्रग्सहरूले त्यसपछि अफ टार्गेट काम गर्न थाल्छ। अनि अफ टार्गेट काम गरिसके पछाडि त्यो ड्रगहरूले चाहिँ अनि फोक्सोबाट भाइरस त क्लियर गर्ला रे, तर त्यसपछि ब्रेनमा फङ्सन स्टप गरिदियो भने चाहिँ मानिसहरू बाँच्न सक्दैन। त्यस्तै गरी अरू कुनै अर्गन फेलर गराउन सक्छ। सो त्यो पार्ट चाहिँ टक्सिकोलोजी पार्टमा आउँछ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। टार्गेटेड र स्पेसिफिक पनि हुनुपर्छ ड्रग्सहरू चाहिँ। सो यो अलिकति पिक्चर क्वालिटी राम्रो आएन छ, तर अहिले के भइरहेको छ भने हामीहरू चाहिँ लार्ज स्केलमा चाहिँ हामीहरूले सिस्टम्स बायोलोजिकल अप्रोचेसहरू लिन थालेका छौँ। हामीले सिस्टम्स बायोलोजिकल अप्रोच भन्नाले भाइरसको प्रत्येक जिनहरू, प्रत्येक जिनको पार्टहरू लिएर त्यसबाट बन्ने प्रोटिनहरू लिएर त्यो प्रोटिनहरूले शरीरको कुन सेलभित्रको कुन कुन अरू प्रोटिनहरूलाई टार्गेट गर्छ, कहाँ गएर बाइन्ड गर्छ, केलाई चाहिँ अब स्टप गर्न खोज्छ, त्योहरू चाहिँ आइडेन्टिफाई गर्ने। यदि त्यो आइडेन्टिफाई गरिसकेपछि त्यसपछि हामीले के गर्न सक्छौँ भने यो भाइरसले यतिवटा प्रोटिनहरूलाई चाहिँ बाइन्ड गर्दो रहेछ, अनि यो प्रोटिन अनि होस्टको प्रोटिनहरू चाहिँ यो प्याथवेजमा युज हुन्छ, अनि यो प्याथवेजमा चाहिँ असर गर्दो रहेछ भाइरसले भनेर त्यो प्याथवेजहरू चाहिँ अनि आइडेन्टिफाई गर्ने। एकपटक त्यो प्याथवेजहरू आइडेन्टिफाई गरिसके पछाडि हामीहरूले के गर्न सक्छौँ भने त्यसपछि त्यो प्याथवेजहरूलाई चाहिँ सेफ वेमा इन्टरप्ट गर्न सकिँदैन भनेर त्यसपछि अनि यो स्मल मोलिक्युल्सहरू युज गरेर अथवा अन्य कुनै विधि युज गरेर चाहिँ अनि त्यसपछि अनि भाइरसलाई स्टप गर्नको लागि प्रयास गर्न चाहन्छौँ। यस्तै एउटा भर्खरै अहिले इन प्रिप्रिन्टमा एउटा हाम्रो कोलाबोरेटरहरूको पेपर आइरहेको छ नेचरमा, गोर्डन एडलमा। उहाँहरूकोले चाहिँ के गर्नुभयो भने यो भाइरसको डिफ्रेन्ट प्रोटिनहरू, प्रत्येक प्रोटिनहरूलाई लिएर त्यसलाई चाहिँ ट्याग गरेर त्यसलाई त्यसपछि अनि सेल कल्चरमा चाहिँ अनि यसलाई चाहिँ अनि एक्सप्रेस गरिसके पछाडि अनि भाइरसको प्रोटिनलाई चाहिँ प्रयोग गरेर अनि त्यसपछि अनि यसलाई पुल डाउन भन्ने भनिन्छ, भाइरसको प्रोटिनलाई चाहिँ तान्ने। त्यो गर्दाखेरि भाइरसको प्रोटिन अरू जेसँग टाँसिएको छ, अरू जुन प्रोटिनहरूसँग टाँसिएको छ त्यो पनि तानेर निकाल्ने। त्यतिकैमा चाहिँ थाहा हुँदैन कुन कुन प्रोटिन भनेर, त्यसलाई चाहिँ अनि मास स्पेकको माध्यमबाट चाहिँ त्यसलाई अनि कुन कुन प्रोटिन रहेछ त भनेर अनि आइडेन्टिफाई गरेर अनि त्यसलाई अनि रिपिट मल्टिपल एक्सपेरिमेन्टहरूबाट भेरिफाई गरेर अनि त्यसपछि हामी चाहिँ एउटा अनि यो म्याप बनाउन सक्छौँ। म्याप भनेको चाहिँ यो के भने यो हाम्रो नेटवर्क हो, नेटवर्क म्याप। अनि नेटवर्क म्यापमा हामीहरूको के हुन्छ भने प्रत्येक प्रोटिनले यो कुराहरूसँग बाइन्ड गर्दो रहेछ, केही प्रोटिनहरूले चाहिँ मल्टिपल डिफ्रेन्ट प्रोटिनसँग बाइन्ड गर्छ, यो कुराहरू हामीले थाहा भएकै कुराहरू हो। अनि सार्सको केसमा पनि यहाँहरूले यो हाम्रो कोलाबोरेटरले के गर्नुभएको थियो भने यो 26वटा सार्सको डिफ्रेन्ट यो प्रोटिनहरूको उहरू बनाएर फ्रेगमेन्टहरू बनाएर अथवा लाइक फुल प्रोटिन बनाएर त्यसपछि अनि यसरी पुल डाउन गर्न खोज्दाखेरि कुन कुनसँग बाइन्ड गर्छ भनेर भन्दाखेरि उहाँहरूले चाहिँ 330वटा चाहिँ ह्युमन प्रोटिनहरू चाहिँ पत्ता लगाउनु भयो। त्यो 330वटा पत्ता लगाइसकेपछि के गर्ने भन्दाखेरि पहिलो कुरा चाहिँ यो प्रोटिनहरू के प्याथवेजमा काम भइरहेको छ अनि त्यसलाई चाहिँ अनि पत्ता लगाउने। दोस्रो कुरा चाहिँ त्यसपछि अनि यो प्रोटिनहरू कुन कुन टिस्युहरूमा चाहिँ धेरै एक्सप्रेस हुन्छ त्यो पत्ता लगाउने। फर इक्जाम्पल एउटा कुनै प्रोटिन ए छ अरे भाइरसको, त्यसले प्रोटिन बी ह्युमनको त्योसँग इन्टरेक्ट त गर्यो अरे, तर त्यो प्रोटिन बी यदि ब्रेनमा मात्र एक्सप्रेस हुन्छ, अरू लङ्समा एक्सप्रेस हुँदैन, तर भाइरस चाहिँ लङ्समा मात्र जान्छ, ब्रेनमा जाँदैन भने त्यो दुइटाको यो एक्सपेरिमेन्टल कन्डिसनमा इन्टरेक्सन भयो भने त्यसको चाहिँ फिजियोलोजिकल रेलेभेन्स हुँदैन, किनकि भाइरस जहाँ हुन्छ त्यहाँ चाहिँ त्यो प्रोटिन हुँदैन, त्यो प्रोटिन जहाँ हुन्छ त्यहाँ चाहिँ भाइरस पुग्दैन है। त्यही भएर यसलाई चाहिँ टिस्यु एनरिचमेन्ट हेरेर त्यसपछि अनि कतिको लाइकली छ त यो भाइरस चाहिँ योसँग इन्टरेक्ट गर्ने त्यो पनि हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ अनि अर्को कुराहरू चाहिँ अनि यो प्रोटिनहरूलाई चाहिँ हामीले हटाएर शरीरबाट चाहिँ त्यसपछि अनि सेल कल्चर सिस्टममा चाहिँ यसलाई चाहिँ टार्गेट गरेर यसलाई चाहिँ डिलिट गरेर यसलाई हटाएर एक्सप्रेसन घटाएर त्यसपछि अनि हेर्न सकिन्छ भाइरसलाई कतिको इम्पोर्टेन्ट छ त्यो यो प्रोटिन, के यो एक्चुअली यो भाइरसलाई चाहिँ इन्हान्सिङ हो या यो भाइरसलाई चाहिँ इन्हिबिटरी हो। इन्ट्रेक्सनहरू दुई किसिमको हुनसक्छ, एउटा चाहिँ भाइरसलाई आफूलाई चाहिने भएर इन्ट्रेक्ट गरिरहेको पनि हुनसक्छ, अर्को चाहिँ मानिसको शरीरले नै यो भाइरसलाई स्टप गर्न खोज्नको लागि चाहिँ यसरी बाइन्ड गरिरहेको पनि हुनसक्छ है। अनि ओभरअल त्यसपछि के हुन्छ भने हाम्रो अनि एउटा यो अनि नेटवर्क म्याप बनाउन सकिन्छ। अनि यस्तै किसिमको नेटवर्क म्याप चाहिँ अनि अहिले यो सार्स कोरोना भाइरसको पनि भइरहेको छ। यो चाहिँ एउटा सानो स्निपेट मात्रै हो, यो चाहिँ स्टिल नट आउट इन द प्रिन्ट, अहिले निस्किसकेको छैन। सो यो 300 भन्दा बढी 332 डिफ्रेन्ट प्रोटिन्सहरू चाहिँ यो भाइरल प्रोटिनहरूसँग इन्टरेक्ट गर्छ भने पछाडि इच एन्ड एभ्री इन्डिभिजुअल प्रोटिनसँग कुन कुन कुराहरू इन्टरेक्ट गर्छ भनेर त्यसपछि अनि हामीले म्याप बनाउन सक्छौँ। यो म्यापमा हेऱ्यौँ हामीहरूले यहाँ जुन यो रेडमा डायमन्डहरू छ यो चाहिँ भाइरसको प्रोटिनहरू हो भने
साइडमा भएको यो डटहरू चाहिँ यो चाहिँ अनि यो चाहिँ ह्युमन प्रोटिनहरू हो जो चाहिँ त्यही पर्टिकुलर भाइरल प्रोटिनसँग इन्टरेक्ट गर्ने गर्दछ है। अनि हामीहरूले यहाँ के देख्न सक्छौँ भने केही प्रोटिनहरू चाहिँ थोरै नम्बरको उहरूसँग मात्र इन्टरेक्ट गर्न सक्छ, थोरै नम्बरको अब होस्ट प्रोटिनहरूसँग मात्र इन्टरेक्ट गर्न सक्छन् भने कुनै भाइरल प्रोटिनहरू चाहिँ धेरैसँग इन्टरेक्ट गर्छन्, 30 40 50 60 केही हदसम्म 100 200वटासम्म पनि इन्टरेक्ट गरेको रिपोर्टहरू चाहिँ आइरहेको छ है। अनि फेरि अर्को कुरा बुझ्नुपर्ने के भने यो चाहिँ एक्जस्टिभ चाहिँ होइन, यति नै मात्र चाहिँ होइन, यो टेक्नोलोजी प्रयोग गरेर पत्ता लागेको कुराहरू चाहिँ केवल यति मात्रै हो है। यो टेक्नोलोजी प्रयोग गरेर पत्ता लगाएको चाहिँ केवल यति मात्रै हो, तर यो पत्ता लागेको चाहिँ यति मात्रै हो, तर अरू डिफ्रेन्ट टेक्निक्सहरू युज गरेर अथवा लाइक अर्को डिफ्रेन्ट अप्रोच प्रयोग गरेर चाहिँ फेरि अरू प्रोटिनहरू पनि पत्ता लाग्छन्। त्यसैले यति मात्रै सीमित हो, यति मात्रै प्याथोजहरूलाई चाहिँ यसले असर गर्छ, सार्सले अरू कुनैलाई गर्दैन भनेर चाहिँ हामीहरूले सोच्नु पनि हुँदैन। र त्यसपछि अनि हामीहरूले के गर्न सक्छौँ भने यो प्रोटिनहरूलाई चाहिँ हामी क्याटेगोराइज गर्न सक्छौँ, कुन प्याथवेजमा कुन प्रोसेसमा चाहिँ इन्भल्भ छन् यी प्रोटिनहरू हेरेर त्यसको आधारमा चाहिँ हामीहरू के हुन सक्छन् भाइरसले त्यो प्याथोजहरू त्यो प्रोटिनहरूलाई चाहिँ अनि टार्गेट गर्दो रहेछ भनेर। फर इक्जाम्पल यहाँ हामीहरू देखिरहेका छौँ अब एम प्रोटिनले हेऱ्यो भने त सोलिड ट्रान्सपोर्टमा हुने मल्टिपल डिफ्रेन्ट यो सोलिड क्यारियर प्रोटिनहरूसँग चाहिँ इन्टरेक्ट गर्दो रहेछ। सो सायद यो सोलिड ट्रान्सपोर्टेसनमा केही असर हुन्छ नै यो भाइरसको प्रोटिनले, भाइरसको इन्फेक्सनले गर्दाखेरि जुन चाहिँ एम प्रोटिनको एक्सप्रेसनको माध्यमबाट हुने गर्दछ भनेर हामीहरू चाहिँ अनुमान गर्न सक्छौँ। त्यसपछि फर्दर टेस्टहरू गर्न सक्छौँ है। अनि अर्को कुरा चाहिँ के पनि हो भने अनि यो म्यापमा चाहिँ हामीहरू के छ भने ह्युमन प्रोसेसहरूमा ह्युमनको प्याथेजहरूलाई पनि टार्गेट गर्ने मल्टिपल डिफ्रेन्ट ड्रग्सहरू मल्टिपल डिफ्रेन्ट कम्पाउन्डहरू चाहिँ हामीहरूसँग उपलब्ध छन्। अनि जस्तो कि फर इक्जाम्पल हामीले ORF8 को इन्टरेक्सनमा हेऱ्यौँ भने त्यसमा भएको जुन यो अरेन्ज डिफ्रेन्ट यो डटहरू छ त्यो भनेको चाहिँ के भने यो प्रत्येक यी प्रोटिनहरूको टार्गेट गर्ने चाहिँ ड्रग्सहरू चाहिँ हामीहरूसँग उपलब्ध छन्। केही क्लिनिकल रूपमा छन्, केही चाहिँ रिसर्चको फेजमा छन्, तर जे होस् हामीहरूसँग केही स्मल मोलिक्युलहरू चाहिँ छन् जसलाई चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। त्यसपछि हामीले ती कम्पाउन्डहरू प्रयोग गरेर अनि यी प्रोटिनहरूलाई चाहिँ त्यसपछि अनि यिनीहरूलाई चाहिँ इन्हिबिट गर्दाखेरि भाइरल इन्फेक्सन घट्छ कि घट्दैन भनेर चाहिँ हेर्न सक्छौँ। सो यो अप्रोच चाहिँ एकै पटकमा ठुलो ओभरअल लाइक बिगेस्ट पिक्चर हेर्नको लागि र टार्गेट आइडेन्टिफिकेसनको लागि चाहिँ धेरै नै राम्रोसँग प्रयोग हुने गर्दछ। यो फेरि सार्स कोरोना भाइरसको लागि चाहिँ यो पहिलो रिपोर्ट हो, तर यो चाहिँ अरू भाइरसहरूको केसमा पहिलो होइन। म आफैले पनि गरेको रिसर्चले हामीहरूले यो करिब 10 वर्ष अगाडि हामीहरूले यो डेङ्गीको बारेमा चाहिँ डेङ्गु भाइरसको बारेमा चाहिँ हामीहरूले यस्तै कुराहरू गरेर 100 भन्दा धेरै प्रोटिन टार्गेटहरू चाहिँ आइडेन्टिफाई गरेर तिनीहरूमध्ये चाहिँ अनि के अनि यो इन्फेक्सनमा युटिलाइज हुन्छ भनेर अनि त्यो पनि हामीहरूले पब्लिस गरिसकेका छौँ। हेपाटाइटिस सीको बारेमा पनि भइसकेको थियो। लगायत लगभग प्रत्येक अब यो ह्युमन प्याथोजनको चाहिँ यस्तो नेटवर्कहरू आउँदैछन्, आइराखेका छन् र भोलिको दिनहरूमा पनि आइराख्नेछन्। सो बेस्ड अन दिस डेटाज हामीहरूले चाहिँ अनि मोर इन्फर्मड अप्रोच लिन सक्छौँ कि कुन प्याथवेलाई टार्गेट गर्ने, कसरी चाहिँ यो भाइरसलाई चाहिँ अनि इन्हिबिट गर्ने भन्ने। अनि अघि मैले भनिहालेँ त्यसपछि यो नेटवर्क बनाइसकेपछि के गर्न सक्छौँ भने हामीहरूले अनि यो प्याथवेजहरू हेरेर त्यसपछि हामीहरूसँग उपलब्ध कम्पाउन्डहरू जस्तो फर इक्जाम्पल यो सिग्मा R1 सिस्टमलाई चाहिँ अनि टार्गेट गर्ने हामीहरूसँग मल्टिपल डिफ्रेन्ट कम्पाउन्डहरू छन्। त्यस्तै गरी न्युक्लियर पोरलाई टार्गेट गर्ने अब त्यो डिफ्रेन्ट औषधिहरू छन्। ती औषधिहरूलाई चाहिँ अनि फर्स्ट फेजमा चाहिँ टेस्ट गर्ने यो भाइरसको विरुद्ध। त्यो गर्दाखेरि के गर्न सकिन्छ भने हामीहरूले अलरेडी अभाइलेबल कम्पाउन्डहरू जसको बारेमा चाहिँ यो स्ट्रक्चर अप्टिमाइज गर्नु परेन, जसको चाहिँ अब यो स्ट्रक्चर एक्टिभिटी रिलेसनसिपहरू चाहिँ धेरै टेस्ट गरिराख्नु परेन, तिनीहरूलाई युज गरेर टेस्ट गरियो भने हामीहरूले चाहिँ सबैभन्दा चाँडो औषधि पत्ता लगाउने माध्यम चाहिँ यो हुनसक्छ है। अनि यसको लागि चाहिँ यो अथरहरूले के गर्नुभयो भने सेल कल्चर सिस्टममा चाहिँ ड्रग ट्रिटमेन्ट गर्ने, त्यसपछि अनि यो स्पेसिफिक ड्रगहरू ऱ्यान्डम ड्रगहरू लिएर होइन कि टार्गेटेड रूपमा यो नेटवर्कमा भएका यो नेटवर्कमा भएका औषधिहरूलाई नेटवर्कमा भएका प्रोटिनहरूलाई टार्गेट गर्ने अथवा नेटवर्कमा भएका प्याथोजहरूलाई टार्गेट गर्ने औषधिहरू लिएर ट्रिटमेन्ट गर्ने, त्यसपछि अनि त्यसलाई चाहिँ अनि टेस्ट गर्ने भाइरसको विरुद्ध कतिको इफेक्टिभ छ भनेर। फर इक्जाम्पल यहाँ हामीले देख्न सक्छौँ अन दि राइट ह्यान्ड प्यानलमा चाहिँ यहाँ मल्टिपल डिफ्रेन्ट औषधिहरूको अनि यो ब्ल्याक ग्राफमा चाहिँ हामीहरूले के देखिरहेको छौँ भने त्यो चाहिँ हाम्रो भायबिलिटी हो सेलको त्यो यो औषधि कतिको टक्सिक छ भनेर। केही औषधिहरू टक्सिक पनि देखिरहेको छ, क्लेमिस्ट्रिन अथवा अरू केही औषधिहरू, र कुनै केस जस्तो PB28 जस्तो औषधिहरू चाहिँ कम टक्सिसिटी हुँदै पनि अनि इफेक्टिभ पनि देखिरहेको छ है। अगेन अनि इन अ सिमिलर म्यानर यसरी चाहिँ अनि हामीहरूले औषधिहरू चाहिँ अनि टार्गेटहरू पत्ता लगाउन सक्छौँ। यो केसमा पनि यो अथरहरूले यो नेटवर्क म्यापमा बेस्ड भएर अनि सेलेक्टेड
ड्रगहरू ट्राई गर्दाखेरि करिब 60-70 वटा डिफ्रेन्ट औषधिहरूले चाहिँ सार्स कोरोना भाइरस 2 लाई चाहिँ यसलाई इन्हिबिट गर्न सक्छ भन्ने एउटा चाहिँ अनि अनुमान अनि निस्किएको छ। अनि यो चाहिँ भयो अब ड्रग डेभलपमेन्टको लागि अनि अप्रोचेसहरू। अनि त्यसपछि अनि नेक्स्ट कुरो चाहिँ के पनि हो भने हामीहरूले चाहिँ अनि टिस्यु स्पेसिफिसिटी हेर्नुपर्ने हुन्छ। हो ल ड्रग टार्गेटहरू त भयो, तर त्यसपछि हामी के साँच्चीकै टार्गेट गर्न सक्छौँ त? त्यसको लागि चाहिँ के पत्ता लगाउनु पर्ने हुन्छ भने पहिला यो भाइरसले चाहिँ शरीरमा गएर कहाँ कहाँ असर गर्छ। फर इक्जाम्पल मैले अघि पनि भनिहालेँ, यदि फोक्सोमा असर गर्छ भने त्यसको मोड अफ कुन औषधि खाँदाखेरि ठिक हुन्छ, त्यो चाहिँ ब्रेनमा यदि असर गर्छ भने त्यसले चाहिँ काम गर्दैन, किनकि त्यहाँ चाहिँ ब्लड ब्रेन ब्यारियरको कुराहरू आउँछन्, विभिन्न कुराहरू आउँछन्, त्यहाँको प्रोसेसिभिटीको कुराहरू आउँछन्। त्यसैले गर्दाखेरि पनि यो भाइरस कहाँ छ अनि कसरी टार्गेट गर्ने र कुन औषधि चाहिँ त्यो टार्गेटको लागि युजफुल हुन्छ भन्नको लागि चाहिँ यो भाइरसले कहाँ कहाँ असर गर्छ भनेर पनि हेर्नु जरुरी छ। फर इक्जाम्पल अहिले सार्सको लागि चाहिँ अहिले म पछि पनि टच गर्छु यो कुराहरूमा, तर अब यो गट सिस्टममा पनि हाम्रो यो इन्टेस्टाइनहरू उसहरूमा लिभरहरूमा पनि इन्फेक्ट गर्छ भन्ने कुराहरू आइरहेको छ। र यदि हामीले एरोसोलाइज गरेर स्प्रे गरेर लिने कुनै पनि औषधि फोक्सोको लागि चाहिँ प्रयोग गरियो भने त्यो टाइपको औषधिले चाहिँ फेरि त्यसपछि अनि पेटमा भएको भाइरसलाई मार्न सक्दैन। त्यसको लागि चाहिँ छुट्टै राउटबाट जानुपर्ने हुन्छ र छुट्टै डिफ्रेन्ट अप्रोचेसहरू पनि लिनुपर्ने हुन्छ। सो त्यही क्रममा चाहिँ हामीहरूले के गर्नु खोज्छौँ भने यो कोरोना भाइरसहरूले चाहिँ कुन कुन टिस्युजहरूमा चाहिँ असर गर्छन्, कतातिर असर गर्छ, अनि त्यसपछि यसको चाहिँ अनि टाइमलाइन कस्तो छ त? फोक्सोमा कति दिन रहन्छ, पेटमा कति दिन रहन्छ, ब्रेनमा जान्छ भने कति दिन रहन्छ, मसलमा जान्छ भने कति दिन रहन्छ, यी सबै कुराहरू चाहिँ अनि त्यसपछि हामीहरूले अनि टेस्ट गर्नुपर्ने हुन्छ। अनि त्यही क्रममा चाहिँ कोरोना भाइरस आफै चाहिँ मल्टिपल डिफ्रेन्ट यो चाहिँ सयौंको सङ्ख्यामा रहेको कोरोना भाइरसहरू छन्। त्यसमध्ये पनि हामीहरूसँग अहिलेको नयाँ भाइरस सहित जम्मा 7 वटा भाइरसले चाहिँ ह्युमनलाई असर गर्छ भन्ने थाहा भएको छ। त्यसमध्येको 2टा सार्स र मर्स, त्यो 2टा भाइरसहरू चाहिँ अहिले एक्टिभ सर्कुलेसनमा छैन। यसको मतलब चाहिँ कुनै दिन यिनीहरूले चाहिँ गरेको थियो, भित्रभित्र छ होला, तर नोटिसेबली बाहिर चाहिँ एक्टिभ सर्कुलेसनमा चाहिँ छैन। त्यो बाहेकको बाँकी 4 वटा भाइरसहरू यो कोरोना भाइरसहरू चाहिँ अल्फा र बेटा सबक्लेटमा पर्छन्। तिनीहरू चाहिँ रेगुलर रुगाखोकी लगाउनेहरूमध्येको सबैभन्दा मोस्ट प्रिभ्यालेन्ट भाइरसहरू। त्यसैले यदि कसैले होइन कोरोना त पहिल्यै फैलिसकेको थियो र केही हुँदैन भनेर भन्छ भने त्यो चाहिँ गलत हो। त्यो किन गलत हो भने यो 4 वटा डिफ्रेन्ट यो कोरोना भाइरसहरू चाहिँ अलरेडी सर्कुलेसनमा छन्, संसारभरि छन्, र त्यसले चाहिँ यो सार्स अथवा मर्स अथवा यो अहिलेको नयाँ SARS-2 कोरोना भाइरसलाई चाहिँ त्यसको विरुद्धमा चाहिँ यो इम्युनिटी प्रदान गर्दैन। यिनीहरू चाहिँ डिफ्रेन्ट कुराहरू है। अनि अब यिनीहरूको अनि टिस्यु स्पेसिफिसिटी हेर्ने हो भने लगभग प्राय सबै कोरोना भाइरसहरूको चाहिँ 1-2 वटा केसहरू छोडेर प्राय सबैले चाहिँ रेस्पिरेटरी ट्र्याकलाई चाहिँ असर गर्छ। यिनीहरूको तर रिसेप्टर चाहिँ एउटै होइन, फेरि यो फरक छ। जस्तो अब यो ह्युमन कोरोना भाइरसहरूमा पनि यो मल्टिपल डिफ्रेन्ट रिसेप्टरहरू चाहिँ प्रयोग हुन्छ। त्यसले गर्दा यिनीहरूको टिस्यु स्पेसिफिसिटी पनि हल्का केही फरक हुनसक्छ। तर हामीहरूले यिनीहरूको कुन कुन टिस्युजमा चाहिँ स्पेसिफिक छ भनेर हेऱ्यौँ भने रेस्पिरेटरी ट्र्याकमा सबभन्दा मोस्ट भयो। त्यसपछि सेकेन्ड मोस्ट इन्फेक्टेड ठाउँ चाहिँ कहाँ देखेका छौँ भने हामीहरूले देखेको चाहिँ यो चाहिँ अनि यो एन्टेरिक, हाम्रो यो पाचन प्रणाली, यो हाम्रो डाइजेस्टिभ ट्र्याक जुन छ त्यसमा चाहिँ इन्फेक्ट भइरहेको धेरै देखिरहेका छौँ। ह्युमन केसेसहरूमा केही केसेसहरूमा चाहिँ हेपाटिक पनि देखिरहेका छौँ, थोरै केसेसहरूमा चाहिँ अनि यो न्युरोलोजिक पनि हुन सक्ने सम्भावनाहरू देखिसकेको छ। अल्दो लाइक यसको रामिफिकेसन्स लाइक धेरै कुराहरू चाहिँ अहिलेसम्म डिटेल थाहा भइसकेको छैन है। अनि त्यसले गर्दाखेरि अभियस क्वेसन चाहिँ के थियो भने SARS-2 कोरोना भाइरसले पनि के त ह्युमन डाइजेस्टिभ ट्र्याकमा असर गर्छ त भन्ने चाहिँ एउटा प्रश्न सुरुमा उब्जेको प्रश्न चाहिँ त्यो थियो है। अनि अहिले भर्खरको उसमा अहिले के रिपोर्ट पनि आएको छ भने यो SARS कोरोना भाइरसले चाहिँ यो मल्टिपल डिफ्रेन्ट टिस्युजहरूलाई चाहिँ अनि इफेक्ट गर्न सक्छ भन्ने चाहिँ अहिले आइसकेको छ। यो एउटा लेटेस्ट क्लिनिकल रिसर्च थियो। यसमा चाहिँ के देखिरहेको छ भने हामीहरूको यो हार्ट, लिभर, किडनिज, लङ्स इत्यादिहरूमा हेर्दाखेरि अब यो लिभर अनि त्यसपछि किडनिजमा चाहिँ अनि यो भाइरसको चाहिँ अनि प्रोडक्सन अनि निकै नै राम्रो हुने गरेको देखिएको थियो। हार्टमा पनि केही देखिएको छ, तर अगेन लाइक अब यो उसको एक्ज्याक्ट टिस्युजमा चाहिँ देखिएको छ, तर एक्ज्याक्टली अब यो कतिको वाइड स्प्रेड छ यो चाहिँ अझै अब क्लियर भइसकेको छैन। तर एटलिस्ट एउटा पोसिबिलिटी चाहिँ के छ भने यदि यो भाइरस केही गरी ब्लड स्ट्रिममा जाने हो भने यसले चाहिँ हार्टमा पनि अनि इन्फेक्ट गर्न सक्दो रहेछ भन्ने किसिमको एउटा ऊ चाहिँ देखिसकेको छ है। अनि त्यस्तै गरी अनि यो अर्को कुरा चाहिँ के पनि थाहा भइराखेको छ भने यो SARS कोरोना भाइरसले इन्फेक्सन गरिसके पछाडि मानिसहरूको यो फिसिसमा, मानिसहरूको दिशामा चाहिँ यो भाइरसको आरएनएहरू देखिरहेको थियो। अहिले चाहिँ भाइरस नै देखिएको भन्ने रिपोर्टहरू पनि आइरहेको छ।
सो यो चाहिँ अनि डाइजेस्टिभ ट्र्याक्टमा इन्फेक्ट गर्छ भन्ने अर्को आधार के पनि थियो भने मोर देन हाफ अफ द इन्फेक्टेड मान्छेहरूलाई चाहिँ डाइजेस्टिभ प्रब्लमहरू हुन्छ, यो पेट दुख्ने, वाकवाकी लाग्ने अथवा लाइक डायरिया हुने लगायतको यो पेटमा इन्फेक्सन भएको सिम्टमहरू चाहिँ कोरोना भाइरस 2 इन्फेक्टेड पेसेन्ट्सहरूमा पनि देखिरहेको छ। र जब यो फिगल यो उसको चाहिँ अनि त्यहाँ आरएनए कन्टेन्ट हेरियो भने सामान्यतया करिब 2 हप्ताको टाइममा चाहिँ मानिसहरूको यो एयरवेजबाट अनि त्यसपछि यो थ्रोट स्वाबहरूमा चाहिँ यो भाइरस क्लियर भइसक्छ। तर अप टु 40-50 डेजसम्म पनि यो चाहिँ अनि डाइजेस्टिभ ट्र्याकबाट चाहिँ यो भाइरसको आरएनए अथवा यो भाइरस चाहिँ अनि सेड भइराखेको हामीहरूले रिपोर्टहरू पाइराखेको छौँ। त्यसबाट पनि क्लियर के छ भने यो डेफिनेटली यो भाइरसले चाहिँ अनि इन्फेक्ट पनि यो डाइजेस्टिभ ट्र्याकमा इन्फेक्ट गर्छ र त्यसको फर्दर रामिफिकेसन्सहरू हुनसक्छ है। अनि त्यही क्रममा चाहिँ अनि एउटा ग्रुपले चाहिँ अनि यहाँले के गर्नुभयो भने बोथ पुरानो सार्स र नयाँ सार्स दुवैले चाहिँ यो ह्युमनको चाहिँ अनि कुन कुन टिस्युजमा चाहिँ अनि इन्फेक्ट गर्न सक्छ त भनेर टेस्ट गर्नको लागि चाहिँ डिफ्रेन्ट टिस्युजबाट डिराइभ्ड सेल लाइनहरूलाई चाहिँ युज गरेर त्यसमा चाहिँ अनि इन्फेक्टिभिटी अनि त्यसलाई चाहिँ भाइरसले इन्फेक्ट गर्ने ओभर टाइम अनि यसमा चाहिँ अब यो 120 घन्टासम्म भनेको करिब कति 4-5 दिनसम्म चाहिँ त्यसपछि ओभर टाइम चाहिँ यो भाइरसको अनि स्प्रेड हुन्छ कि हुँदैन त त्यो टिस्यु कल्चर सिस्टममा भनेर हेरेर अनि त्यसको आधारमा चाहिँ अनि उहाँहरूले चाहिँ के निर्कल गर्नुभएको थियो भने मानिसहरूको चाहिँ खालि यो चाहिँ सेल लाइनमा हो, फेरि यो चाहिँ एक्चुअल अर्गानिजममा होइन, चाहिँ सेल लाइनमा हो। एक्चुअल अर्गानिजममा हेर्दाखेरि मानिसहरूको यो एयरवेजको सेल लाइनमा, त्यसपछि डाइजेस्टिभ ट्र्याकको सेल लाइनमा, त्यसपछि अनि लिभरबाट एक्सट्र्याक्टेड सेल लाइनमा चाहिँ यो भाइरसहरू चाहिँ रेप्लिकेट गर्न सक्छ भन्ने कुराहरू चाहिँ अनि थाहा भएको थियो। अनि त्यसको आधारमा चाहिँ अनि हामीहरूले के पनि गर्न सक्छौँ भने अनि फर्दर टेस्टहरू गर्न सक्छौँ। अनि फर इक्जाम्पल यसमा चाहिँ सार्स कोरोना भाइरस जुन चाहिँ अर्ली 2000sमा चाहिँ अनि पेन्डेमिकको रूपमा चाहिँ अनि निस्किरहेको थियो र अहिलेको नयाँ सार्स कोरोना भाइरस 2 जुन चाहिँ क्लोजली रिलेटेड छ, यिनीहरूको दुईटाको चाहिँ 80% सिमिल्यारिटिज छ जिनोममा, यिनीहरूको क्लोजली रिलेटेड छ। यिनीहरू दुईटाको चाहिँ अनि कम्पेरिजन गरेर त्यसपछि अनि हेऱ्यो, एउटा चाहिँ अनि डाइजेस्टिभ ट्र्याकको सेल लाइनमा, एउटा चाहिँ अनि रेस्पिरेटरी ट्र्याकको सेल लाइनमा। दुवैमा चाहिँ के देखियो भने यो दुईटै भाइरसहरूले यो डाइजेस्टिभ ट्र्याक र रेस्पिरेटरी ट्र्याकमा चाहिँ अनि इन्फेक्ट गर्न सक्छन् र प्रोडक्टिभ भाइरल इन्फेक्सन हुन सक्छ भन्ने देखियो। अनि त्यसपछि नेक्स्ट के पनि देखियो, नेक्स्ट के पनि गरियो भने टिस्यु कल्चर सिस्टममा चाहिँ हामीले कसरी स्टडी गर्न सक्छौँ भनेर एउटा हेर्ने हो भने यो मानिसहरूको जस्तो फोक्सोमा चाहिँ खालि एउटा टाइपको सेलहरू मात्र हुँदैन, त्यसमा मल्टिपल डिफ्रेन्ट टाइपको सेलहरू हुन्छ। त्यसको लागि चाहिँ 2D सेल कल्चरहरू गरेर एउटा मिमिक गर्ने फोक्सोमा भएका विभिन्न टाइपको सेलहरूको चाहिँ अनि यो मिक्सर जस्तो टाइपको सेल कल्चर हामीहरूले बनाउन सक्छौँ विभिन्न प्रविधिहरू प्रयोग गरेर। त्यो प्रविधि प्रयोग गरेर अनि त्यसमा चाहिँ हेर्दाखेरि के देखियो भने सार्स र सार्स कोरोना भाइरस 2 यहाँ चाहिँ ग्राफमा हेर्ने हो भने ब्लू एन्ड रेडमा दुवैको चाहिँ अनि इन्फेक्सन गर्न सक्छ टिस्यु कल्चर सिस्टममा अनि प्रोडक्सन भइरहेको छ। र त्यसपछि हामीहरूले अनि स्टेन गरेर हेऱ्यौँ भने यहाँ चाहिँ रेडमा हेऱ्यौँ भने त्यो चाहिँ भाइरल प्रोटिन हो, ब्लूमा चाहिँ के देखिराखेको छ भने त्यो ब्लू भनेको चाहिँ त्यो चाहिँ गब्लेट सेल्सहरू हो, जुन चाहिँ लिभरमा फोक्सोमा पाइने एक किसिमको सेल्सहरू हो भने ग्रिनमा देखिराखेको उहरू चाहिँ यो चाहिँ अनि एपिथेलियल सेल्सहरू, जुन चाहिँ अब नर्मल अरू एपिथेलियल लाइनिङको सेलहरू लङ्समा पाइने त्योहरू। तिनीहरूमा हेर्दाखेरि अनि ओभरल्याप हेऱ्यो भने यहाँ के देखिन्छ भने सार्समा चाहिँ यिनीहरूले यो गब्लेट सेल्सलाई चाहिँ होइन कि यो चाहिँ अनि एपिथेलियल सेल्सहरूलाई चाहिँ अनि इन्फेक्ट गर्छ भनेर देखिरहेको छ। एपिथेलियल सेल्स भनेको चाहिँ लङ्समा कस्तो हुन्छ भने यहाँलाई थाहै होला बेसिक बायोलोजीको सिलिएटेड सेल्सहरू हुन्छ, सिलिया भएको, र त्यसमा चाहिँ अनि यो ACE2 सबैभन्दा धेरै नै अनि त्यो रिसेप्टरहरू पनि अनि एक्सप्रेस भइरहेको हुन्छ। सो अभियसली अनि त्यो सेलहरू चाहिँ प्राइम टार्गेट रहेछ भनेर चाहिँ त्यसपछि अनि यो टिस्यु कल्चर माध्यमबाट पनि अनि हामीहरूले हेर्न सक्यौँ। अनि त्यसपछि नेक्स्ट अर्को एउटा मेथड चाहिँ के पनि छ भने एउटा ह्युमन अर्गानोइड्स बनाउने चाहिँ एउटा विधि पनि उपलब्ध छ। अर्गानोइड्स भनेको के हो भने ह्युमन अर्ग्यान इट्सेल्फमा चाहिँ युज गर्न मिल्दैन, तर अर्ग्यानमा रहेका सेलहरूको सम्पूर्ण टाइपहरू र मोटामोटी रूपमा एकदमै रफली त्यो अर्ग्यानलाई मिमिक गर्ने एउटा चाहिँ यो अर्गानोइड सिस्टम पनि बनाउन सकिन्छ। जस्तो फर इक्जाम्पल इन केस अफ दि इन्टेस्टाइनमा डाइजेस्टिभ ट्र्याकमा हेऱ्यौँ भने चाहिँ हामीहरू के हुन्छ भने यिनीहरूमा पनि यो क्रिप्सहरू हुन्छ। त्यो क्रिप्समा चाहिँ यसको बेसमा चाहिँ हामीहरू चाहिँ अनि स्टेम सेलहरू पाउँछौँ। त्यो स्टेम सेलहरूले चाहिँ मल्टिपल डिफ्रेन्ट टाइप्स अफ सेलहरू बनाउँछन्, जसले चाहिँ अब गब्लेट सेल्सहरू हुन्छ फर इक्जाम्पल, अर्को यो प्यानिक सेल्सहरू भन्नेहरू हुन्छ, अनि त्यसपछि अनि एन्डोक्राइन सेल्सहरू हुन्छ। यिनीहरूले चाहिँ डिफ्रेन्ट फङ्सनहरू चाहिँ अनि गर्ने गर्दछन् यो इन्टेस्टाइनमा पनि। अनि त्यही नलेजलाई चाहिँ आधार बनाएर के गर्न सकिन्छ भने एम्ब्रायोनिक स्टेम सेल अथवा लाइक यो रेगुलर स्टेम सेललाई पनि लिएर अथवा रेगुलर सेल्सलाई लिएर तिनीहरूलाई स्टेम सेलमा कन्भर्ट गरेर
त्यसपछि तिनीहरूलाई चाहिँ सर्टेन ग्रोथ कन्डिसनमा चाहिँ हामीहरूले ग्रो गरियो भने तिनीहरूले चाहिँ मोटामोटी रूपमा चाहिँ यो इन्टेस्टाइनमा जे जस्तो सेल टाइपहरू हुन्छन् त्यो टाइपको सबै सेल्सहरू भएको एउटा चाहिँ क्लम्प जस्तो एउटा चाहिँ सेमाई मिनी अर्ग्यान भने जस्तो चाहिँ एउटा बनाउँछन् अनि त्यसमा चाहिँ हामीहरूले चाहिँ अनि यो टेस्टहरू गर्न सकिन्छ त्यही प्रविधि चाहिँ प्रयोग गरेर यहाँ एउटा रिसर्च ग्रुपले चाहिँ के पत्ता लगाउनु भयो भने यो इन्टेस्टाइनल सेल्सहरूमा पनि यो गट ट्र्याकको उसहरूमा पनि सेल्सहरूमा पनि यो सार्स कोरोना भाइरसले चाहिँ अनि इन्फेक्ट गर्न सक्छ ओभर टाइम हामीले हेऱ्यौँ भने यहाँ पनि देख्न सकिन्छ यो EXP DIF BMP अनि इत्यादि योहरू चाहिँ यो के भने यो सेल कल्चर गर्ने डिफ्रेन्ट कन्डिसनहरू EXP भनेको चाहिँ यो चाहिँ भर्खर सुरुवाती कन्डिसन एक्सप्यान्डिङ कन्डिसनमा हो त्यसपछि अनि म्याचुरेसनको क्रममा त्यसपछि अनि पूर्ण मेच्योर भइसकेको क्रममा र प्रत्येक स्टेजेसमा चाहिँ अर्ग्यानको प्रत्येक स्टेजेसमा चाहिँ के देखिरहेको छ भने यो भाइरसले चाहिँ इन्फेक्ट गर्न सक्छ र यसको RNA कपी नम्बरहरू चाहिँ अनि सिग्निफिकेन्ट इन्क्रिज हुँदै गएको ओभर टाइम हामीहरूले चाहिँ यो अर्ग्यानोइड सिस्टममा पनि देख्न सक्छौँ यसबाट पनि क्लियर के हुन्छ भने यो अर्ग्यान सिस्टममा चाहिँ यो भाइरसले चाहिँ अनि एक्टिभली इन्फेक्ट गर्न सक्छ अनि त्यसपछि अनि अर्को विधि हामीहरूले के प्रयोग गर्न सक्छौँ भने यो IFM चाहिँ इम्युनोफ्लोरेसेन्स जसमा चाहिँ हामीहरूले भाइरसको प्रोटिनलाई ट्याग गरेर त्यो प्रोटिन चाहिँ अनि हामीहरूले माइक्रोस्कोपको माध्यमबाट भिजुअलाइज गर्न सक्छौँ भाइरस आफैलाई चाहिँ देख्न सकिँदैन यो माइक्रोस्कोप माध्यमबाट तर भाइरस छ कि छैन भनेर त्यसरी अनि यो भिजुअलाइज गर्न चाहिँ सकिन्छ है यो अर्ग्यानोइडको यो उसमा IFMमा पनि हामीहरूले हेऱ्यौँ भने यो ग्रिनमा चाहिँ अनि यो सेलहरू देखिरहेको छ यो ग्रेमा अथवा यो व्हाइटमा चाहिँ भाइरसको NP प्रोटिनलाई चाहिँ अनि त्यसपछि अनि यिनीहरूले डिटेक्ट गरिराखेको छ यो अर्ग्यानोइडमा जसले चाहिँ रफली यो इन्टेस्टाइनको रूप लिइराखेको छ यो चाहिँ कल्चर सिस्टममा हो यसमा हामीहरूले ओभर टाइम के देखिरहेको छ भने 24 आवर्समा एउटा मात्र सेलमा भएको कुरा 60 आवर्स पुगिसक्दाखेरि चाहिँ मल्टिपल सेल्सहरूमा चाहिँ इन्फेक्सन भइरहेको छ मल्टिपल सेल्सहरूमा चाहिँ यो स्प्रेड भइरहेको छ है अनि त्यसपछि भने फर्दर अनि अरूमा के पनि गर्न सकिन्छ भने यो डिफ्रेन्ट सेल मार्कर्सहरू प्रयोग गरेर त्यसपछि प्रोलिफरेट यो एक्टिभली ग्रो भइरहेको सेल्समा भइरहेको छ कि कुनै सर्टेन स्टेजमा पुगिसकेको सेल्सहरूमा भइरहेको छ कि अथवा यो खालि ACE2 मात्र होइन अरू कुनै रिसेप्टरहरू पनि त्यसपछि अनि एक्सप्रेस भएको सेल्सहरूमा भइरहेको छ कि भनेर त्यसपछि हामीले टेस्ट गर्न सक्छौँ अनि त्यसमा पनि के देखिरहेको थियो भने अगेन यो प्रोलिफरेटिभ सेल्सहरू जो चाहिँ एक्टिभली डिभाइड भइरहेको छ यो सेल्सहरूमा पनि यो कोरोना भाइरसले इन्फेक्ट गर्न सक्छ त्यस्तै गरी अनि यो जुन चाहिँ एन्टरोसाइट्सहरू हुन्छन् जसले चाहिँ अब यो डिफ्रेन्ट एन्जाइम फर एक्जाम्पल APOA1 भन्ने एन्जाइम चाहिँ एन्टरोसाइट्सहरूले चाहिँ अनि प्रोड्युस गर्ने गर्छ त्यसमा हेऱ्यो भने त्यो सेल्सहरू पनि इन्फेक्ट हुँदो रहेछ भनेर चाहिँ हामीहरूले देख्न सक्छौँ यसबाट के गर्न सकिन्छ भने खालि ल्याब सेटिङमा विदाउट एनी क्लिनिकल स्याम्पल्सहरू चाहिँ हामीहरूले यो भाइरसले खालि गटमा इन्फेक्ट गर्न सक्छ त्यसपछि अनि गटमा इन्फेक्ट मात्र होइन कि गटको माध्यमबाट यो गटको डिफ्रेन्ट सेल टाइप्समा पनि जाँदो रहेछ भनेर भन्छ यो किन इम्पोर्टेन्ट हुन जान्छ भोलि भने यो गब्लेट सेल्समा भएको प्याथोजहरूलाई टार्गेट गर्ने ड्रग्सहरूले चाहिँ फेरि यो एन्टरोसाइट्समा काम नगर्न सक्छ त्यसको लागि चाहिँ अलिकति डिफ्रेन्ट अप्रोचहरू ल्याउनु पर्ने हुन्छ यी सबै कुराहरू चाहिँ ओभरअल हामीहरूलाई चाहिँ इम्पोर्टेन्ट हुन जान्छ पछि गएर फेरि ड्रग डेभलपमेन्टको लागि अनि त्यस्तै गरी हामीहरू चाहिँ अनि अर्को कुरा के पनि हेर्न सक्छौँ भने अब यो अल्ट्रास्ट्रक्चर यो चाहिँ इलेक्ट्रोन माइक्रोग्राफ हो जसमा चाहिँ हामीहरूले एक्चुअली भाइरस चाहिँ यो सिचुएसनमा चाहिँ देख्न सकिन्छ हामीहरूको लेफ्ट ह्यान्ड साइडमा चाहिँ हामीले देखाएको छ यो लो रेजोल्युसन चाहिँ अब लो म्याग्निफिकेसन इलेक्ट्रोन माइक्रोग्राफ छ र अनि यो त्यसपछि BCDEदेखि लिएर केसम्मको प्यानलमा चाहिँ हामीहरूले हाई म्याग्निफिकेसनमा हेरिरहेका छौँ लो म्याग्निफिकेसनमा हेऱ्यौँ भने हामीहरूले फ्यु सेल्सहरू जसमा चाहिँ इन्फेक्सन भएको छ त्यसमा देख्न सकिन्छ फर एक्जाम्पल म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई अब यो अब बीमा हेर्नुभयो भने बीमा हेरेर त्यसपछि बीको अनि आईमा हेर्नुभयो भने के देखिन्छ भने यो बीमा चाहिँ एउटा यो सानो पार्ट यो सेलहरू चाहिँ अनि इन्फेक्टेड भएको देखिराखेको छ त्यसपछि अनि यो आईमा हेर्ने हो भने के देखिन्छ भने यो आईमा चाहिँ अनि त्यो भाइरस पार्टिकलहरू हामीले देख्न सक्छौँ यो आई भनेको कुनमा छ यो बीको लेफ्ट ह्यान्ड साइडमा पर्छ है यो आई भनेको चाहिँ बीको टप लेफ्ट ह्यान्ड साइडमा हेर्नु भने त्यहाँ सानो आई पनि लेखिरहेको छ अनि यसबाट हामीले के देख्न सक्छौँ भने यो भाइरस चाहिँ खालि देखिएको मात्र होइन कुन साइडमा गइरहेको छ किनकि हामीले अर्ग्यानमा चाहिँ के हुन्छ त्यसपछि पोलारिटीको कुराहरू पनि आउन जान्छ सेल्सहरूमा है यो भाइरस निस्किने बेलामा यसले सिस्टमतिर रिलिज गरिरहेछ कि यसले चाहिँ लुमेनतिर चाहिँ रिलिज गरिरहेछ त त्यो कुराहरू पनि पछि गएर इम्पोर्टेन्ट हुन जान्छ किनकि भोलि गएर यदि सिस्टमतिर गइरहेको छ भने चाहिँ त्यसलाई चाहिँ अनि फेरि अनि ब्लड सर्कुलेसन थ्रुबाट पनि अनि कन्ट्रोल गर्न सकिने कुराहरू हुन आउँछ यदि लुमेनतिरबाट गइरहेको छ भने चाहिँ त्यसमा फेरि अरू डिफ्रेन्ट अप्रोच लिनुपर्ने हुनसक्छ फेरि अनि यो टाइपको स्टडीहरूले हामीहरूलाई के पनि देखाउन सक्छ भने अरू भाइरसहरू चाहिँ सेलभित्र पनि कहाँ जान्छ त फर एक्जाम्पल र हामीहरूले यत्तिकै खालि अघि मैले भनेको जस्तो पुल डाउनबाट हेर्दाखेरि एउटा माइटोकन्ड्रियामा भेटिने प्रोटिनसँगै भाइरसको प्रोटिनले इन्ट्र्याक्ट गर्छ भनेर देखियो तर यदि भाइरस माइटोकन्ड्रियामा जाँदैन भने फर एक्जाम्पल RNA भाइरसहरूको केसहरूमा हेऱ्यो भने
म्याक्सिमम अलमोस्ट अल अफ द केसेसमा यो भाइरल जिनोमहरू चाहिँ यिनीहरू चाहिँ न्युक्लियसमा जानु पर्दैन र भाइरल प्रोटिनहरू पनि 1-2 वटा बाहेक प्रायः प्रोटिनहरू चाहिँ न्युक्लियसमा जाँदैनन् तर यदि न्युक्लियसमै नजाने प्रोटिन चाहिँ न्युक्लियसभित्र मात्रै पाइने प्रोटिनसँग इन्ट्रेक्ट गरेको पाइन्छ भने त्यो चाहिँ के हुन जान्छ भने हाम्रो फल्स पोजिटिभ हुन जान्छ अथवा हो इन्ट्रेक्ट त गर्न सक्छ आर्टिफिसियल कन्डिसनमा तर रियालिस्टिकली चाहिँ इन्ट्रेक्सन गर्ने सम्भावना धेरै नै कम हुन्छ भनेर भन्नु हुन्छ है त्यस्तै गरी हामीहरूले फर इक्जाम्पल यो माइक्रोग्राफ एफमा हेऱ्यो भने हामीले के देखाएको छौँ त्यहाँ गल्जी बडिज देखिरहेको छौँ गल्जी बडिजमा चाहिँ अनि त्यो भाइरसको चाहिँ प्रोडक्सन भइराखेको चाहिँ हामीहरू देखिरहेको छौँ अथवा यो अनि यसबाट पनि के प्रुभ हुन्छ भने भाइरस चाहिँ गल्जी बडी हुँदै जाँदो रहेछ यदि गल्जी यो प्रोसेसलाई पनि स्टप गर्न सकियो भने भाइरसलाई त्यहाँ स्टप गर्न सकिन्छ भन्ने कुरा गर्नुहुन्छ है अनि अर्को एचमा हेऱ्यो भने चाहिँ अनि अगेन अनि यो इन्टेस्टाइनको यो सेलको चाहिँ यो बेसोलेटरल साइड हो एच भनेको चाहिँ अनि यो बेसोलेटरल साइडमा पनि अब भाइरसहरू चाहिँ हामी सेट भइराखेको छौँ केमा चाहिँ त्यसको यो हाइलाइट छ अनि त्यसमा हेऱ्यो भने के देख्न सक्छौँ भने हामीले यो सेल टु सेल साइड वेज स्प्रेड पनि हुनसक्दो रहेछ है यो अगाडि एपिकल वेबाट पनि निस्किरहेको छ ल्युमेनतिर अनि यो साइड वेजतिर पनि जाँदो रहेछ यसरी चाहिँ स्प्रेड हुन सक्दो रहेछ सो मेबी लाइक यो इन बिट्विन यो सेल टु सेल ट्रान्सफर हुने केही प्याथवेहरूलाई रोकेर पनि हामीहरू ड्रग डेभलप गर्न सक्छौँ कि भन्ने चाहिँ अनि फेरि त्यसपछि हाम्रो अर्को अप्रोच हुनसक्छ अनि लास्टली चाहिँ त्यसपछि अनि यो सेलहरूको चाहिँ यो इन्फेक्ट भइसके पछाडि फेरि के हुन्छ त के सेलहरू चाहिँ खालि यो भाइरस फ्याक्ट्रीको रूपमा मात्र बसिरहेको छन् कि यो सेलहरू चाहिँ त्यसपछि अनि मर्छन् त त्यसपछि यो भाइरसको इन्फेक्सन पछाडि भनेर हेर्दाखेरि त्यसपछि अनि फर इक्जाम्पल यो अपोटोसिस भइराखेको छ कि छैन भनेर हेर्नलाई हामीले क्यासपेस 3 एन्जाइम यहाँ हेरिराखेको छ यसमा चाहिँ यो इन्फेक्टेड सेल्सहरू जुन छन् तिनीहरूमा चाहिँ अनि यो क्यासपेस 3 पनि पोजिटिभ देखिएको छ अर्थात् भाइरसले इन्फेक्ट गरिसके पछाडि केही दिन पछाडि चाहिँ यो सेलहरू छ अनि यो सेल्फ डेथ पाथवेमा चाहिँ त्यसपछि अनि यिनीहरू चाहिँ मर्न थाल्दो रहेछ इन्फेक्ट गर्छ भाइरसले भाइरस त प्रड्युस हुँदै जान्छ तर त्यही क्रममा यो सेल्सहरू पनि अनि मर्दै जाँदो रहेछ है अनि अपोटोसिस नर्मली पनि हुन्छ त्यसको लागि चाहिँ नर्मल सेल्ससँग कम्पेयर गर्दाखेरि भाइरस इन्फेक्टेड सेल्सहरूमा चाहिँ अथवा भाइरस इन्फेक्टेड अर्गानेट्सहरूमा चाहिँ यो सेल्सहरूको सङ्ख्यात्मक मात्रा धेरै देखिएको हुनाले अपोटोसिसमा जाँदो रहेछ है सो त्यसपछि अनि अर्को प्रश्न यसमा पनि आउँछ कि अपोटोसिस मेबी लाइक यो प्याथोलाई चाँडो गराएर इन्फेक्टेड सेल्सहरू चाँडो मर्ने बनाउन पो सकिन्छ कि अथवा लाइक अपोटोसिसलाई रोकेर अर्को कुनै अल्टरनेट पाथवेजबाट टिस्यु ड्यामेज हुनबाट बचाउन सकिन्छ कि त्यो पनि हेर्नुपर्ने हुन्छ फर इक्जाम्पल यदि यो भाइरसले सेल्सहरू मार्छ भने त्यसबाट हुने चाहिँ टिस्यु ड्यामेज हुन जान्छ त्यसपछि मार्छ ठिकै छ त्यो सेल्स चाहिँ इन्फेक्टेड सेल्स त मरेर गयो तर के हुन्छ भने त्यहाँ जुन चाहिँ त्यो भोइड ग्याप आउन जान्छ त्यसमा चाहिँ अनि स्कार टिस्युहरू बन्ने लगायतका विभिन्न यो कम्प्लिकेसन्सहरू आउन सक्छ कहिले काहीँ चाहिँ त्यो प्रोसेसलाई रोक्नुपर्ने हुनसक्छ किनकि त्यो सेललाई मर्न नदिएर जीवितै राख्न सकिराख्यो भने पनि टिस्यु ड्यामेज हुनबाट चाहिँ जोगाउन सक्छौँ हामीहरूले सो त्यो अप्रोचेसहरूलाई पनि ध्यान दिनको लागि यी डिफ्रेन्ट एस्पेक्टहरूलाई चाहिँ अनि स्टडी गर्ने गरिन्छ अनि लास्टली त्यसपछि अनि के हुन्छ भने अनि भाइरसले इन्फेक्ट गरिसके पछाडि के हुन्छ यो सेलभित्र जान्छ त्यसपछि भाइरसकै रिजनले भाइरसलाई चाहिने भएर मल्टिपल डिफ्रेन्ट जिनहरू चाहिँ अनि ओभर एक्सप्रेस हुन थाल्छ नर्मल्ली एक्सप्रेस नहुनेहरू अथवा शरीरले चाहिँ त्यसको भाइरसको विरुद्ध चाहिँ फाइट गर्नको लागि चाहिँ मल्टिपल डिफ्रेन्ट जिनहरू अनि फेरि अनि ओभर एक्सप्रेस गर्न थाल्छ यो दुइटै चाहिँ अब यो कम्पिटिटिभ प्रोसेसहरू हो भाइरसलाई आफूलाई चाहिनेलाई अपरेगुलेट गर्न चाहिरहेको हुन्छ सेलले चाहिँ भाइरसलाई चाहिनेलाई डाउन रेगुलेट गर्ने भाइरसलाई निस्तेज पार्ने कुराहरूलाई चाहिँ अनि अपरेगुलेट गर्न खोजिरहेको हुन्छ अनि यसमा सँगसँगै अनि अर्को एउटा कुरा के पनि गर्न सक्छौँ भने यो सार्स कोरोना भाइरस 2 यो चाहिँ 2000 मा निस्केको र अनि अहिले निस्केको यो दुईटा कोरोना भाइरसहरूको हेऱ्यौँ भने र एक्ज्याक्ट सेम जिनहरूमा हेऱ्यौँ भने हामीहरूले यिनीहरू दुवैजना क्लोजली रिलेटेड भाइरसहरू भए पनि एउटै जिनहरूलाई चाहिँ अनि ओभर एक्सप्रेस गराउँदैनन् यिनीहरूले ओभर एक्सप्रेस गर्ने जिनहरूको त्यहाँ चाहिँ केही सिमिल्यारिटिजहरू पनि छन् तर डिफ्रेन्सेसहरू पनि छन् त्यसको मतलब चाहिँ यिनीहरूले हल्का केही डिफ्रेन्ट प्याथेजहरू प्रयोग गर्छन् भन्ने एउटा पनि हो अर्को कुरा चाहिँ यो इन्फर्मेसनलाई हामीहरूले भोलिका दिनमा के गर्न सकिन्छ भने यो जिनहरूको यो एक्सप्रेसन प्रोफाइल हेरेर त्यसपछि चाहिँ यो सिग्नेचर बनाउन सकिन्छ यो जिनहरू यो अनुपातमा इन्क्रिज भयो भने मोस्ट लाइकली यो प्याथोजनले चाहिँ अनि इन्फेक्ट गरेर आउन सक्छ यो पनि सबै सिस्टम्स बायोलोजी अन्तर्गत नै आउँछ सो अगेन यी टुल्सहरू चाहिँ धेरै नै पावरफुल हुन् अहिले भर्खरै हामीहरूसँग एउटा स्टडीको आधारमा चाहिँ केही गर्न सकिँदैन यसलाई चाहिँ मल्टिपल स्टडिजहरूबाट भेरिफाई गरेर त्यसपछि अनि फर्दर क्लिनिकल अनि स्टडिजहरू गरेर त्यसपछि चाहिँ अनि यसको लागि चाहिँ एक्चुअल प्रत्येक इन्फेक्सनको लागि एउटा सिग्नेचर सिरिजहरू बनाएर अनि त्यसलाई नै भोलि गएर डायग्नोस्टिक्सको रूपमा पनि अनि प्रयोग गर्न सकिने अथवा थेराप्युटिकल वेमा अप्रोचमा पनि लिन सक्ने कुराहरू हुन्छ अनि अघि मैले भने जुन त्यो प्रोटिन इन्टरेक्सन नेटवर्कको कुराहरू थियो
प्रोटिन प्रोटिन इन्टरेक्सन नेटवर्कहरू हुन्छ। त्यस्तै गरी यो अपरेगुलेटेड र डाउन रेगुलेटेड जिन्सहरू पनि हेरेर अपरेगुलेटेड जिन भएको जिनहरूलाई रोकेर अथवा डाउन रेगुलेट भएको जिनहरूलाई चाहिँ अनि अपरेगुलेट गराउने माध्यमहरू उपायहरू युज गरेर हामीहरूले मेबी वी क्यान स्टप दिस भाइरसेस, यो पनि हामीहरूले गर्न सक्छौँ। अनि त्यसपछि अनि कुनै पनि भाइरस अथवा कुनै पनि प्याथोजेनहरूले चाहिँ अनि इन्फेक्ट गरेको खण्डमा चाहिँ के हुन्छ भने शरीरले चाहिँ अनि यो इन्टरफेरोन सिस्टम एक्टिभेट गर्छ। इन्टरफेरोनले चाहिँ अनि त्यसपछि 300 भन्दा बढी जिनहरूलाई चाहिँ अनि एक्टिभेट गर्न सक्छ। तर प्रत्येक केसहरूमा चाहिँ यो डिफ्रेन्ट हुन जान्छ। यो इन्टरफेरोनले एक्टिभेट गर्ने जिनहरूलाई चाहिँ इन्टरफेरोन स्टिमुलेटेड जिन्सहरू भनेर भनिन्छ। अगेन यिनीहरूको चाहिँ भाइटल रोल हुन्छ यो भाइरसको विरुद्ध लड्नको लागि। तर अर्को प्रब्लम के पनि छ भने यो जिनहरू चाहिँ एक्टिभेट हुँदै जाँदाखेरि साइटोकाइनहरू चाहिँ डेभलप धेरै ओभर एक्सप्रेस हुन थालेपछि के हुन्छ थाल्छ भने जुन साइटमा चाहिँ साइटोकाइनहरू ओभर एक्सप्रेस भइरहेको छ त्यो साइटमा चाहिँ त्यसपछि त्यहाँ चाहिँ टिस्यु ड्यामेज हुने सम्भावना पनि हुँदै जान्छ। फेरि त्यहाँ चाहिँ अनि यो भ्यास्कुलर लिकेजको प्रब्लमहरू आउँछ। फर इक्जाम्पल अहिले हामीहरूले यो न्युमोनियाको केसहरू धेरै देखिरहेका छौँ। हामीहरूले यो लङ्समा चाहिँ सिभियर अब टिस्यु ड्यामेजको कुराहरू पनि आइरहेका छन्। यी सबै कुराहरू हुनमा चाहिँ फेरि यो साइटोकाइन स्ट्रमहरू पनि कामहरू आउन सक्छ है। अनि त्यसको लागि पनि कुन जिनहरू अपरेगुलेट भइरहेका छन् त्यसले गर्दाखेरि कुन साइटोकाइनहरू चाहिँ अनि ओभर एक्सप्रेस भइरहेका छन् त्यो थाहा पाउन सकियो भने हामीहरूले अगेन सायद त्यसलाई बुस्ट गरेर यो भाइरसलाई निस्तेज पार्न सकिन्छ भन्ने कुराहरू एउटा पाटो छँदैछ। अर्को पाटो चाहिँ त्यो साइटोकाइन स्ट्रम जुन चाहिँ भाइरसभन्दा मोर ड्यामेजिङ पनि हुनसक्छ। भाइरस चाहिँ आउँछ इन्फेक्ट गर्छ त्यसपछि सकिन्छ। तर साइटोकाइन स्ट्रमले गर्दाखेरि आफूलाई आफ्नो इम्युन सिस्टमले नै अनि सेल्फ ड्यामेज जुन चाहिँ गर्छ त्यो चाहिँ मोर सिभियर हुनसक्छ। कतिपय केसहरूमा चाहिँ त्यसले नै गर्दाखेरि मानिसहरूको म्याक्सिमम मृत्यु हुन्छ। फर इक्जाम्पल इबोला लगायतको डिजिजहरूमा चाहिँ भाइरस इटसेल्फले गर्दाखेरि त्यो पर्टिकुलर सर्टेन सेल्सहरू सकिएर होइन कि यो साइटोकाइन स्टर्मले गर्दाखेरि यो सक परेर मान्छेहरू मर्ने हो। त्यसलाई रोक्नको लागि पनि अनि यो स्टडिजहरू चाहिँ अनि काम लाग्छ। सो अगेन यो टाइपको स्टडीहरू कोरोना भाइरसको केसमा पनि धेरै कुराहरू निस्किरहेकै छन्। धेरै कुराहरू अब आउने क्रममा पनि छन्। लाइक एभ्री डे लाइक इफ यु लाइक तपाईँहरूले हेर्नुभयो भने प्रत्येक दिन यो टाइपको स्टडिजहरू एकपछि अर्को थपिन राखेको छन्। यिनीहरूले के गर्छ ओभरअल बिगेस्ट पिक्चरहरू देखाउँछन्। तर बिगर पिक्चर मात्र हेर्नु हुँदैन, त्यसपछि फेरि अनि स्पेसिफिसिटीतर्फ जानुपर्ने हुन्छ है। अनि सो अल्टिमेटली द क्वेसन त्यही हो। अनि के हुन जान्छ भने यो किन टाइम लागिरहेको छ त? यो यत्रो साइन्टिस्ट वैज्ञानिकहरूले पनि यो भाइरसलाई जित्न नसक्ने के हो त भनेर भन्दाखेरि दुईवटा कारणहरू। एउटा कारण चाहिँ भाइरससँग लड्नु भनेको आफूसँगै लड्नु हो। आफ्नो भित्रको सिस्टमलाई नै स्टप गर्नुपर्छ हामीहरूले। त्यो चाहिँ सेलेक्टिभ रूपमा भाइरसले जहाँ असर गरेको छ त्यसलाई मात्रै स्टप गर्ने हो, अरूलाई स्टप गर्नु हुँदैन। नत्र भने साइड इफेक्ट र साइड टक्सिसिटीहरू आउन थाल्छ। एउटा समस्या त्यो हो। अनि अर्को समस्या चाहिँ अनि यो के पनि हो भने अनि यो भर्खरै आउने क्रममा छन् यी एक्सपेरिमेन्टहरू गर्न। त्यसपछि अनि यी एक्सपेरिमेन्टहरूलाई भेरिफिकेसन गर्न पनि टाइमहरू लाग्ने नै हुन्छ। अनि त्यसले गर्दाखेरि ओभरअल टाइम चाहिँ अनि हामीहरूलाई ड्रग अथवा भ्याक्सिन डेभलप गर्नको लागि लाग्ने नै छ है। अनि यी रिसर्चहरू हुँदै गर्दाखेरि अनि क्लिनिकल रिसर्चको एस्पेक्ट पनि इम्पोर्टेन्ट किन छ भने बेसिक साइन्समा हुँदै गर्छ, सबै कुराहरू पत्ता लाग्दै गर्छन्। तर त्यसको चाहिँ के रियल लाइफमा हुन्छ कि हुँदैन त भनेर त्यो कुराहरू चाहिँ अनि भेरिफाई गर्नु जरुरी छ। फर इक्जाम्पल अहिलेसम्म चाहिँ हामीहरूले ल ठिकै छ सेल कल्चरमा अथवा लाइक यो आर्टिफिसियल अर्ग्यान सिस्टममा पनि यो भाइरसले इन्फेक्ट गर्छ भनेर चाहिँ हामीले देखाउन सक्यौँ। तर यदि साँच्चै हुँदैन भने त्यसको के अर्थ रहन्छ है। हामीले आर्टिफिसियल के अब न्युरोनल सेल्समा चाहिँ कोरोना भाइरसले इन्फेक्ट गर्छ भन्ने जति नै अब प्रुभ गरेर देखाए पनि यदि यो भाइरसले ब्रेन ब्यारियर चाहिँ क्रस गरेर अनि ब्रेनमा इन्फेक्ट गर्न सक्दैन भने त्यसको कुनै फङ्सनल रेलेभेन्स हुँदैन हो। त्यसबाट रिसर्च इन्साइट्सहरू आउन सक्छ डिफ्रेन्ट प्याथोजहरूको बारेमा, तर फङ्सनल रेलेभेन्स हुँदैन। त्यस्तै गरी त्यही भएर क्लिनिकल्ली यो भेरिफाई गर्नु पनि अनि एकदमै इम्पोर्टेन्ट छ है। अनि यस्तै एउटा रिपोर्ट चाहिँ यो सावेडलको यो ग्रुपले त्यसपछि अनि यो एक्चुअली कोरोना भाइरस 2 इन्फेक्टेड पेसेन्टको बायोप्सीबाट चाहिँ उनीहरूले के देखायो भने इसोफेगसमा चाहिँ यो भाइरसको इन्फेक्सन देखिएको थिएन है। हामीहरूले यो माइक्रोग्राफमा हेऱ्यौँ भने यहाँ जुन यो टप प्यानलमा भएको यो ग्रिन छ त्यो चाहिँ AC2 हो, जुन चाहिँ यो रिसेप्टर हो। यो चाहिँ हामीहरूले स्टमकमा एकदमै हाई अमाउन्टमा यो एक्सप्रेस भएको देखिरहेका छौँ। अनि डुअर्ड नर्म र रेक्टममा पनि अनि देखिरहेका छौँ। अनि त्यसपछि अनि लोवर प्यानलमा NP जहाँ देखिएको छ त्यो NP भनेको चाहिँ NPमा देखिएको ग्रिन भनेको चाहिँ त्यो भनेको चाहिँ भाइरसको NP प्रोटिनको अगेन्स्टको कुरा हो। अनि अगेन अनि यो लोवर प्यानलमा पनि हामीहरूले के देखिरहेका छौँ भने भाइरसले चाहिँ इसोफेगसमा चाहिँ गर्न सक्दो रहेछ, तर पेटमा डुअर्ड नर्म र रेक्टम सबै ठाउँहरूमा चाहिँ अनि भाइरसको एक्टिभ इन्फेक्सन भइरहेको छ। एन्ड इन्फेक्सन भएर यो भाइरल प्रोटिन प्रड्युस भइरहेको छ, मतलब त्यहाँ चाहिँ भाइरसहरू प्रड्युस भइरहेको छ है। सो क्लिनिकल्ली पनि अब चाहिँ के प्रुभ भयो भने बेसिक साइन्सलाई क्लिनिकल फाइन्डिङ्सले पनि अनि यहाँ चाहिँ प्रमाणित गर्न सक्यो।
यो रिसर्च यो चाहिँ हुन सक्दो रहेछ, यस्तो चाहिँ यो सम्भव छ है, यो कोरोना भाइरसले चाहिँ अनि इन्फेक्ट गर्छ भनेर है। अनि अब चाहिँ अनि एक्चुअली यदि ड्रग डेभलप गर्ने हो भने हामीले खालि रेस्पिरेटरी ट्र्याकलाई मात्र होइन कि डाइजेस्टिभ ट्र्याकलाई पनि असर गर्ने किसिमको ड्रगहरू चाहिँ निकाल्नु पर्यो। अनि अल्टिमेटली द फाइनल क्वेसन इज, पहिलो कुरो चाहिँ आउँछ यो भाइरस कहाँबाट आयो, कसरी आयो भन्ने कुराहरू, त्यो चाहिँ हिस्ट्रीलाई मोर इम्पोर्टेन्ट भयो भने अहिले भर्खरै करेन्टली अब यो भाइरसलाई स्टप कसरी गर्ने भन्नको लागि चाहिँ हामीहरूलाई अति नै आवश्यक जान्नु नै पर्ने कुराहरू चाहिँ यिनै थिए। एउटा कुरा चाहिँ कुन कुन सिस्टममा असर गर्छ, के फोक्सोमा मात्रै सीमित हो, एयरवेजमा छ भने पनि कुन सिस्टम कहाँनिरको अथवा कुन टाइपको सेलमा असर गर्छ त्यो पत्ता लगाउनु जरुरी थियो। रेस्पिरेटरी ट्र्याकको बारेमा हामीले धेरै कुरा थाहा पाइसकेका थियौँ। अहिले भर्खर आएर हामीहरूसँग अब यो ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकमा पनि इन्फेक्सन हुन्छ, प्रोडक्टिभ भाइरस इन्फेक्सन हुन्छ, भाइरसले इन्फेक्ट गरे पछाडि त्यहाँको पनि सेलहरू मर्छन्, त्यहाँ पनि साइटोकाइनहरू चाहिँ अनि प्रोड्युस हुन्छ, त्यहाँ पनि यो इम्युन यो टिस्यु ड्यामेजको खतरा छ भन्ने कुरा चाहिँ हामीहरूले अनि देखिसक्यौँ। अर्को रिपोर्टहरूमा पनि फेरि आइसकेको छ यो लिभर र किडनीमा पनि अब असर गर्छ भनेर। त्यहाँसम्म पुग्ने राउट के हो त भनेर भन्नुपर्ने हुन्छ। फेरि अब आन्द्राबाट सोझै अब किडनीमा पुग्न सक्दैन, त्यसको लागि चाहिँ सिस्टेमिक रूपमा जानु पर्यो एक ठाउँबाट अर्को ठाउँमा। भन्नाको मतलब के, यो मोस्ट लाइकली ब्लडकै थ्रुबाट जानुपर्ने हुन्छ र त्यसको लागि पनि अगेन अनि त्यसो भए ब्लडमा डिटेक्ट गर्न सकिन्छ त्यो भाइरस, अथवा ब्लडमा डिटेक्ट गरियो भने अघि एउटा रिपोर्टमा आइरहेको थियो यो हार्टको अब यो टिस्युजमा पनि गर्न सक्दो रहेछ। त्यो केसमा के हार्टमा पनि इफेक्ट हुन्छ लगायतका कुराहरू, विभिन्न कुराहरू अब हेर्नुपर्नेहरू हुन्छ है। अनि त्यसपछि अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा भनेको स्पेसिफिकली अब यो नेपाल जस्तो देशहरूमा जहाँ चाहिँ अब यो उसको स्यानिटेसनको र अनि क्लिन ड्रिङ्किङ वाटरको चाहिँ प्रब्लम छ। हामीहरूले भन्छौँ हामीहरूले करिब 60% नेपालमा चाहिँ अब हामीहरूको यो क्लिन ड्रिङ्किङ वाटर सप्लाई अब छ भनेर, तर त्यो क्लिन ड्रिङ्किङ वाटर होइन कि खालि त्यो ट्याप वाटर सप्लाई मात्र छ। क्लिन ड्रिङ्किङ वाटर भन्ने कुरा त डिफ्रेन्ट हो, ट्याप वाटर भन्ने कुरा डिफ्रेन्ट हो। अनि एभ्री इयर हामीहरूकोमा यो समस्या हुँदाखेरि यदि यो भाइरसलाई फेरि फिकल ओरल राउटबाट पनि अनि ट्रान्समिट हुने हो भने, फुडमा अथवा लाइक यो वाटरमा चाहिँ कन्टामिनेट हुने हो भने भोलि गएर त्यो मेथडबाट एकदमै लो फ्रिक्वेन्सीमै भए पनि, तर नेपाल जस्तो टेन्टेड अब यो वाटर सप्लाई भएको ठाउँमा भोलि गएर यो फिकल ओरल राउटबाट अनि यो ट्रान्समिसन हुन सक्ने हो भने अर्को झन् भयावह स्थिति आउने हुन्छ है। त्यसको लागि पनि एकदमै यो प्लानिङ गर्न र त्यसको लागि चाहिँ अनि प्रोटेक्टिभ मेजरहरू लिन्छ अत्यन्तै जरुरी छ। कन्फर्म भइसकेको छैन यो चाहिँ यो फुड सप्लाईबाट पनि आउन सक्छ भनेर, तर यदि हुन्छ भने चाहिँ त्यसपछि त हामीहरू नेपालमा चाहिँ समस्या के हुन्छ भने सास फेर्दा पनि सर्ने, खाँदा पनि सर्ने, पिउँदा पनि सर्ने भन्ने जस्तो हुन जान्छ, जुन भने चाहिँ एकदमै रिस्की कुरा भयो। अनि अर्को म लास्टली अब यो स्टप गर्दा गर्दै एउटा अर्को पोइन्ट पनि म के नोटिफाई गर्न चाहन्छु भने हामीले ड्रग डिस्कभरीको यो रिसर्च एस्पेक्टहरू पनि टच गऱ्यौँ, ड्रग डिस्कभरीको लागि कति टाइम लाग्छ भन्ने कुरा पनि टच गऱ्यौँ। हो क्लिनिकल ट्रायल भएर अप्रुभ हुन्छ, तर त्यस पछाडिको पाटो पनि आउँछ। मान्छे ट्रिटमेन्ट भनेको चाहिँ त्यसपछि बल्ल सुरु हुने हो, त्योभन्दा अगाडि त सुरु हुँदैन। सो ड्रग बनिसके पछाडि त्यो औषधि सर्वसुलभ रूपमा चाहिँ हाम्रो पेसेन्टसम्म हामी पुऱ्याउन सक्छौँ कि सक्दैनौँ, अथवा भ्याक्सिन बनिसके पछाडि त्यो चाहिँ बिगेस्ट च्यालेन्ज हुन जान्छ। त्यसपछि नेक्स्ट राउन्डमा चाहिँ कोरोना भाइरसको केसमा, सार्स कोरोना भाइरस 2 को केसमा भ्याक्सिन बनिहालेमा पनि त्यो भ्याक्सिनलाई हामीहरूले नेपालको प्रत्येक नागरिक समक्ष पुर्याउन सक्छौँ कि सक्दैनौँ त, त्यो चाहिँ ठुलो समस्याको रूपमा आइपर्ने हुन्छ। त्यो भ्याक्सिन लगेर पुऱ्याएर मात्र भएन, त्यसलाई चाहिँ अनि प्रोभाइड गर्न सक्ने, त्यसलाई चाहिँ एडमिनिस्टर गर्न सक्ने, त्यसपछि हामीसँग हेल्थ केयर स्टाफ हुनु पर्यो, सबैजनालाई इक्वल अमाउन्टमा सँगसँगै पुऱ्याउन सक्ने हामीहरूसँग चाहिँ यथेष्ट जनशक्ति हुनु पर्यो, त्यो आर्थिक रिसोर्सेस हुनु पर्यो। र त्यसको लागि चाहिँ अहिले सबैभन्दा अहिलेको टाइम भनेको के हो भने भोलिका दिनमा चाहिँ आउन सक्छ, डेफिनेटली कुनै ड्रग आउँछ, कुनै भ्याक्सिन आउन सक्ला, तर त्यो पुऱ्याउनको लागि चाहिँ हामीले अहिलेदेखि नै इन्फ्रास्ट्रक्चर चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। नत्र भने चाहिँ संसारभरि चाहिँ भ्याक्सिन आइसकेको हुन्छ, हामीहरूले चाहिँ त्यसपछि बल्ल अनि यसको लागि चाहिँ स्वास्थ्य स्वयंसेविका अथवा नर्स अथवा डक्टरलाई चाहिँ ट्रेनिङ गराउनुपर्छ है भनेर त्यसपछि अनि बल्ल प्लानिङ गर्न थाल्ने भने भ्याक्सिन आएको अर्को 2-4 वर्ष पछाडि मात्रै चाहिँ अनि हामीहरू चाहिँ फेरि अनि एडमिनिस्टर गर्न सक्छौँ। फेरि अगेन त्यो पनि रिस्क छ। सो यी सबै एस्पेक्टहरूलाई हेऱ्यो भने बल्ल अनि एउटा चाहिँ एपिडेमिकलाई कन्ट्रोल गर्न सकिन्छ। एपिडेमिक कन्ट्रोल भनेको चाहिँ खालि सिम्पल एउटा मात्र होइन कि एउटा ड्रग बनेर मात्र पनि कन्ट्रोल हुँदैन, भ्याक्सिन बनेर मात्र पनि कन्ट्रोल हुँदैन, बेसिक साइन्सबाट मल्टिपल डिफ्रेन्ट अब ड्रग टार्गेट पत्ता लागेर पनि कन्ट्रोल हुँदैन। त्यसको लागि चाहिँ सबै प्रोसेस कम्प्लिट भएर अन्तिमसम्म पुगेर मान्छेको मुखमा अथवा मान्छेको सिस्टममा चाहिँ त्यो औषधि अथवा भ्याक्सिन नपुगेसम्म चाहिँ यो यसको क्लिनिकल्ली चाहिँ यसलाई चाहिँ अनि कन्ट्रोल गर्न चाहिँ अनि गाह्रो हुन्छ। सो अल अफ दोज एस्पेक्ट्सहरूलाई चाहिँ हामीहरूले ध्यान दिनु जरुरी हुन्छ। नेपालको कन्टेक्स्टमा चाहिँ बायोटेक्नोलोजी सोसाइटीको यो स्पेसिफिकली यो वेबिनार हो। सो यो कन्टेक्स्टमा र मेडिकल उसहरूमा रिसर्चको एस्पेक्ट के गर्न सक्छौँ त भनेर भन्दाखेरि अहिले हामीहरूसँग क्लिनिकल स्याम्पलहरू छ। अहिले चाहिँ रिसोर्सेसहरू नेपालमा रहेर
बेसिक साइन्स रिसर्चको लागि चाहिँ रिसोर्सेसहरू यो डिभोट गर्न चाहिँ त्यति सम्भव नहोला, तर क्लिनिकल स्याम्पलहरूलाई चाहिँ हामीहरूले यो विदेश स्थित अब कोलाबोरेटरहरू खोजेर त्यहाँसँग चाहिँ अब कोलाबोरेसन गरेर नयाँ नयाँ फाइन्डिङहरू चाहिँ इन्भल्भ हुन सक्छौँ है। तर त्यति भन्दा भन्दै अहिले भर्खरको एउटा यो इस्यु पनि म टच गरिहाल्छु। यो कोरोना भाइरसको जिनोम प्रड्युस गरेर के अरे पब्लिस गरेर चाहिँ अहिले अनि निकै नै अब यो कन्ट्रोभर्सी पनि भइराखेको थियो। त्यसमा पनि के हुन्छ भने पब्लिस गर्नु राम्रो, त्यसबाट कसैलाई केही फाइदा हानिको कुरा केही पनि होइन, इट्स जस्ट लाइक साइन्टिफिक इन्फर्मेसन हो, त्यो पब्लिस गर्नुपर्छ। संसारभरिमा एभ्री डे लगभग अब 100औंको सङ्ख्यामा चाहिँ अहिले यो भाइरसको 100औं हजारौंको सङ्ख्यामा चाहिँ यो भाइरसको डिफ्रेन्ट सिक्वेन्सिङ भइराखेको छ, पब्लिस पनि भइराखेको छ। ओभरअल यो चाहिँ खालि यो कम्पेरिटिभ उसमा चाहिँ एनालिसिस गर्नको लागि चाहिँ चाहिने एउटा त्यो बकेटमा एउटा थोपा मात्रै हो त्यो भनेको। त्यो बेसिकली नेसनल रिसोर्स पनि होइन, त्यो केही पनि होइन, त्यो चाहिँ खालि एउटा त्यो इन्फर्मेसनको सेयरिङको मात्रै हो, त्यो गर्नुपर्छ। तर त्यति हुँदाहुँदै पनि के हुनुपर्छ भने लाइक एथिकल बोर्डबाट र उसबाट चाहिँ रिभ्युज प्रोसेसबाट ड्यु प्रोसेसबाट जानुपर्ने हुन्छ हो। नेपालको सिस्टममा अब यो के कति खराबी छ, यहाँको अब यो रिभ्यू प्रोसेस चाहिँ झन्झटिलो छ, यहाँ चाहिँ अब काम नगरिदिने लगायतका विभिन्न समस्याहरू हुन सक्छन्। त्यो समस्या भनेको चाहिँ त्यहाँको सिस्टमभित्रको समस्या हो, तर ओभरअल रिभ्यू प्रोसेसलाई चाहिँ बाइपास गर्नु चाहिँ मिल्दैन। त्यो चाहिँ साइन्टिफिक कम्युनिटीले, संसारभरिको साइन्टिफिक कम्युनिटीले कुनैले पनि एक्सेप्ट गर्दैन। यहाँहरू सबैजना पनि अब मल्टिपल डिफ्रेन्ट कतिपयहरू रिसर्चमा इन्भल्भ हुनुहुन्छ, कतिपयजनाहरूलाई रिसर्चमा इन्ट्रेस्ट हुने मन छ होला, भोलि गएर रिसर्चमा इन्भल्भ हुनुहुन्छ। प्रत्येक देशमा जहाँ जुनसुकै देशमा गयो भने इन्स्टिट्युसनल रिभ्यू बोर्डबाट स्पेसिफिकली अझ झन् यो ह्युमन स्याम्पलहरू इन्भल्भ हुने केसमा चाहिँ एकदमै स्ट्रिक्टली फलो गर्नै पर्छ, नत्र भने चाहिँ त्यो कुराहरू चाहिँ साइन्टिफिक कम्युनिटीले रिजेक्ट गर्छ। रिजेक्ट मात्र होइन कि यदि यो टाइपको इस्युहरू अहिले यसो हेर्दाखेरि त्यो जिन पठाएछ के ठुलो कुरो भयो त भन्ने कुराहरू मात्र गर्ने हो भने भोलि गएर नेपाली साइन्टिफिक कम्युनिटीको क्रेडिबिलिटीमै घट्छ, किनकि कसैले पनि गर्न चाहँदैन। यदि यो अहिलेको यो इस्यु हो सानो कुरा थियो, भाइरसको जिन निस्कियो कुरा भयो, यहाँ खुट्टा तान्ने प्रविधि भयो, ह्यान त्यान भन्ने कुराहरू विभिन्न निस्किन सक्छन् है। रिभ्यू नगरेर के भएको थियो त, कसैलाई केही फरक परेको छैन, मान्छेको पनि होइन भन्ने कुराहरू निस्किन सक्छ। तर साइन्टिफिक कम्युनिटीले बाहिरबाट हेर्दा के देख्छ भने नेपाली रिसर्चरहरूले ड्यु प्रोसेस कम्प्लिट गर्दैनन्, यिनीहरूसँग यो कोलाबोरेट गर्नु भनेको झन्झटिलो काम हो, यस्तो यो लफडामा पर्नु हुँदैन भन्ने चाहिँ परिरहेको हुन्छ। अहिलेसम्म त अझ के रिपोर्ट पनि देखियो भने WHO लाई स्याम्पल पठाइदिएको, उनीहरूले सिक्वेन्स गरेर अनि गरिदिएछ भन्नेसम्मको आरोप पनि लाग्यो। त्यो भनेको के हो भने भोलिको दिनमा त्यो इन्स्टिट्युसनबाट नेपाली रिसर्चरहरू कोहीसँग पनि काम गर्न चाहँदैन। सो त्यो अवस्था नआओस् भन्नको लागि प्रक्रिया झन्झटिलो हुनसक्छ, प्रक्रिया हुनसक्छ, तर हामी सबैजनाले चाहिँ त्यो प्रक्रिया कम्प्लिट चाहिँ गर्नैपर्छ। साइन्टिफिक अन्तर्राष्ट्रिय मापदण्डहरूलाई चाहिँ कम्प्लिट गर्नै पर्ने हुन्छ। त्यसबाहेक त्यसलाई कसरी अब इजी बनाउने, कसरी अब मोर इफेक्टिभ बनाउने, ती कुराहरू चाहिँ डिफ्रेन्ट बहसको कुराहरू हुन्। र म यहाँ सबैलाई पनि अनि अगेन आई रिक्वेस्ट गर्छु, भोलिको दिनमा पनि रिसर्चमा इन्भल्भ हुनुभयो भने डु नट बाइपास द सिस्टम गाह्रो त हो र, तर डु नट बाइपास द सिस्टम, नत्र भने चाहिँ यसले साइन्टिफिक कम्युनिटीको जति नै स्मार्ट भयो पनि, जति नै क्यापेबल भयो पनि क्रेडिबिलिटी घट्यो भने चाहिँ त्यसपछि हामीहरूले झन् केही गर्नु नसक्ने अवस्था आउँछ। सो बी केयरफुल विथ द्याट। अनि यसको साथै आई थिङ्क द्याट्स द एन्ड अफ माई प्रेजेन्टेसन। अनि यहाँको केही क्वेसनहरू छ भने आई विल बी मोर देन ह्याप्पी टु टेक इट। केही क्वेसनहरू छ? हजुर सुदीप सर। हजुर नमस्ते। यो हाम्रो साइटोकाइन स्टर्मको केसमा चाहिँ मेनली चाहिँ मरिरहेको कारण चाहिँ साइटोकाइन स्टर्मले नै गर्दाखेरि चाहिँ भनिरहेछ, हजुरबाट पनि त्यही कुरा आयो। अब यसलाई कन्ट्रोल गर्ने मेडिकेसनहरू या एन्टिहिस्टामिनहरू यस्तो केही प्रिस्क्राइब गरेको छ मेडिकल कम्युनिटीले? हजुर, द्याट्स इम्पोर्टेन्ट क्वेसन। यदि बोलिराख्नु भएको छैन भने म्युट गर्नुहोस् न है, कसको यो टिभीको ब्याकग्राउन्ड नोइज आइरहेछ। हजुर, सो यो
सरी मैले सबैलाई म्युट गरेँ म एकछिनमा फेरि अब कसैलाई बोल्नु छ भने अनम्युट गरेर बोल्नु होला है साइटोकाइन स्टर्मको कुराहरू निस्किँदाखेरि डेथ केवल साइटोकाइन स्टर्मले मात्रै त होइन तर साइटोकाइन स्टर्मले गर्दा पनि डेथ चाहिँ हुन सक्छ है अनि त्यसको लागि यो एन्टाहिस्टामाइन लगायतको उहरू यो विभिन्न औषधिहरू पनि स्टिल कम्प्लिटली अप्रुभ चाहिँ भइसकेको छैन तर त्यो एउटा एस्पेक्ट पनि हेरिराखिएको छ साइटोकाइन स्टर्मलाई मेन्टेन गर्नलाई अहिलेको लागि के भइरहेछ भने स्पेसिफिक ड्रग नभएको अवस्थामा चाहिँ हामीहरूले गर्ने भनेको प्रिभेन्टिभ केयर हो फर इक्जाम्पल अब सिटामोल खाइन्छ अब यो ज्वरो कम गर्नको लागि है त्यस्तै अब अरू कुनै अब कम्प्लिकेसन छ भने त्यसलाई अब म्यानेज गर्नको लागि औषधिहरू खाने गरिन्छ होला अनि यो साइटोकाइन स्टर्मको लागि पनि यसलाई सप्रेस गर्नको लागि अब यो एन्टाहिस्टामाइन लगायतको कुराहरू चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ छ तर क्लिनिकल्ली प्रुभन रूपमा चाहिँ अब आइसकेको छैन सो आई थिङ्क अब नेक्स्ट फ्यु डेजमा चाहिँ यो सम्बन्धी रिपोर्टहरू पनि आउँछ होला सो बिसाइड्स अब त्यो क्लिनिकल एस्पेक्टको कुराहरूमा चाहिँ फेरि यति धेरै कुराहरू टेस्टहरू यताउतिहरू भइरहेको छ अब सबै कुराहरूसँग म फुल्ली अपडेट पनि छैन फेरि यसको लागि चाहिँ थ्याङ्क यू अनि यो हाम्रो अक्सफोर्ड युनिभर्सिटीले जुन भ्याक्सिनको टेस्टिङ गरिरहेको छ यो कुन टाइपको चाहिँ भ्याक्सिन हो र अहिले देखिरहेको चाहिँ म्युटेसनहरूले गर्दाखेरि यो भ्याक्सिनमा चाहिँ कतिको फरक पर्छ किनभने इन्डियाले पनि यसको प्रोडक्सन चाहिँ सुरु गरिसकेको छ एक किसिमको सेप्टेम्बर यदि चाहिँ इफेक्टिभ भयो भने सेप्टेम्बरसम्ममा चाहिँ दिने भन्ने किसिमले टार्गेट लिएर गइरहेको छ त्यो किसिममा अलिकति सरले चाहिँ के रिसर्च गर्नु भएको छ भने त्यो किसिम अलिकति हामीलाई जानकारी भए राम्रो हुन्छ हजुर सो यो युकेबाट निस्केको भ्याक्सिन लगायत विभिन्न भ्याक्सिनहरू छन् यो डिफ्रेन्ट फेजेसमा यो चाइनाको एउटा कम्पनीले पनि गइसकेको छ यो क्लिनिकल ट्रायलहरूमा सो बेसिकली के भइरहेछ भने भ्याक्सिनको टाइप भन्दा पनि अहिले के भइरहेछ भन्ने कुराहरू अब मोस्ट इम्पोर्टेन्ट कुराहरू हुन् यसमध्ये अब यो क्लिनिकल ट्रायलमा गइरहेको छ युकेको अब यो अक्सफोर्डको भ्याक्सिनले पनि के गरिरहेछ भने अहिले यो क्लिनिकल ट्रायलको लागि मानिसहरूलाई रिक्रुट गर्दैछ है यो भनेको चाहिँ फर्स्ट फेजमा हो अनि त्यसपछि अनि सेकेन्ड फेज अनि यो चाहिँ सर्ट टर्म लाइक खालि यो ऱ्यान्डमाइज यो टेस्टको लागि मात्रै हो तर त्यसपछि अनि यो क्लिनिकल फेजमा 2 मा 3 मा जानुपर्नेहरू हुन्छ अनि यसको लागि कम्तीमा पनि 6 महिनादेखि अब 18 महिनाको टाइम चाहिँ लाग्छ मलाई जहाँसम्म लाग्छ यसलाई चाहिँ एटलिस्ट 18 महिना अर मोर चाहिँ अब डेफिनेटली लाग्छ त्यसपछि पनि हुनलाई अनि अर्को कुरा यसको एफिकेसी अहिले नै थाहा भइसकेको छैन सो प्रोडक्सन हुन थालिसक्यो भनेर भन्नुभन्दा पनि प्रड्युस गरेर पनि खासै केही अर्थ मान्यता राख्दैन त्यसले अहिले एउटा कुरा चाहिँ किनकि यसको एफिकेसी थाहा भइसकेको छैन यसको लङ टर्म रिपोर्ट चाहिँ कस्तो हुन्छ त्यो पनि थाहा छैन उहाँहरूको चाहिँ निकै एम्बिसियस प्रोसेस चाहिँ हो र ठिकै छ भोलि गएर यो एउटा यो ग्याम्बल जस्तै हो भोलि गएर यदि हामीले ढिलो गरेको खण्डमा चाहिँ अब यो अर्को 1 वर्षसम्म यो भ्याक्सिनलाई बनाउन कुर्नुपर्ने भयो भने त्यसबाट हुने आर्थिक क्षति भन्दा अहिले बनाएर राख्नुको आर्थिक क्षति चाहिँ कम हुन्छ भन्ने आकलन गरेर मात्रै हो नत्र भने चाहिँ यसको एक्चुअल ऊ चाहिँ अब यसको टाइमलाइन पनि अलिकति एम्बिसियस नै छ अनि यो प्रोडक्सन भइसकेको भन्ने कुराहरू पनि अनलेस यसलाई क्लिनिकली प्रुभन यो प्रड्युस भइसके हुनु र नहुनुले खासै त्यति तात्विक फरक चाहिँ पार्दैन किनकि क्लिनिकली प्रुभ हुन नै टाइम लाग्छ प्रुभ नभइन्जेलसम्मलाई त्यो कसैलाई चाहिँ प्रयोग गर्न मिल्दैन फेरि अनि थ्याङ्क यू सुदीप सर यो ल म यहाँ च्याटमा देखिरहेको छु यहाँ जनकजीले सोध्नु भएको छ एउटा is the number of cases in children worldwide lower due to the low amount of ACE2 receptors in them भनेर भन्नुभएको छ है अनि बच्चाहरूमा चाहिँ अब यो कम देखिराखेको छ भन्ने कुराहरू निस्किरहेको छ त्यसमध्ये दुईटा कुराहरू हुन सक्छ एउटा कुरा चाहिँ अब ACE2 रिसेप्टर कम हुन्छ भन्ने चाहिँ ग्यारेन्टी छैन अनि अर्को कुरा ACE2 रिसेप्टर चाहिँ हो युज हुने तर ACE2 रिसेप्टर कति धेरै छ भन्ने कुराहरू चाहिँ खासै फरक पार्दैन मैले अघि मेन्सन गर्न बिर्सेँ मैले प्रेजेन्टेसनमा पनि थियो त्यो एउटा कुरा यो इन्टेस्टाइनल सिस्टममा हेर्दाखेरि इन्टेस्टाइनल प्रोजिनेटर सिस्टमहरुमा सेलहरुमा हेर्दाखेरि चाहिँ के हुन्छ भने ACE2 रिसेप्टर चाहिँ निकै नै लो अमाउन्टमा प्रोड्युस भइरहेको हुन्छ मेच्योर सेल्सहरुमा चाहिँ निकै नै हाई अमाउन्टमा हुन्छ तर प्रोजिनेटर सेल्सहरुमा जसमा चाहिँ एकदमै लो अमाउन्टमा चाहिँ ACE2 रिसेप्टर एक्सप्रेस भएको हुन्छ त्यसमा पनि यो भाइरसले चाहिँ रोबस्ट इन्फेक्ट गरेर अनि त्यसपछि अनि एक्टिभली अनि रेप्लिकेट गर्न सक्छ सो ACE2 रिसेप्टर धेरै पनि चाहिँदैन जस्ट लाइक सफिसिएन्ट अमाउन्टमा किनकि एउटा सेललाई इन्फेक्ट गर्नलाई एउटा भाइरस मात्र काफी हुन्छ त्यसको लागि फ्यु रिसेप्टर्स भए मात्र नि पुग्छ सो ACE2 को अबन्डेन्समा चाहिँ त्यति भर पर्दैन यो भाइरसको इन्फेक्सनमा चाहिँ
अनि लोअर यो चिल्ड्रेनमा हुने एकदमै यो लोअर उसमा चाहिँ दुईटा कुरा हुन सक्छ। एउटा चाहिँ यो भाइरसको यो क्लिनिकल सिम्पटमहरू देखिने कुरामा पनि हामीहरूले चाहिँ यो एज हामीहरूले चाहिँ यो एज ग्रुप सँगसँगै यसको सिभियरिटी पनि धेरै हुँदै गइरहेको देखिरहेको छौँ है। अनि चिल्ड्रेनहरूमा चाहिँ अनि एउटा चाहिँ त्यो कारण हुनसक्छ असिम्टोमेटिक केसेसहरू धेरै भएर अथवा लाइक एकदमै मिनिमल सिम्पटम भएको केसहरू धेरै भएर जसलाई चाहिँ अनि टेस्टिङ पनि नभएर त्यसपछि अनि यो अनडिटेक्टेड गइरहेको पनि हुनसक्छ। र अर्को कुरा चाहिँ यदि कुनै अन्डरलाइन रिजन छ भने त्यसको चाहिँ अहिलेसम्म ठ्याक्कै एक्ज्याक्ट साइन्टिफिक रिजन चाहिँ आइसकेको छैन। अहिले चाहिँ खालि अनुमान गर्न सक्छौँ हामीहरूले मेबी लाइक चिल्ड्रेन हेभ लाइक सम काइन्ड अफ अब किनकि जिन एक्सप्रेसन प्रोफाइलहरू फरक हुन्छ त्यो बच्चाहरूको र अनि यो एजेड ग्रुपको चाहिँ अनि यो कसरी अब त्यो प्याथोजेनसँग रियाक्ट गर्छन् त्यसमा पनि अब फरकहरू हुन्छ। अनि यो डेभलपमेन्टल प्रोसेसमा भइराखेको मान्छेहरूको र अनि अरूहरूको चाहिँ अब यो हर्मोनल लगायत धेरै कुराहरूले चाहिँ अनि असर पार्ने हुन्छ। ती सबै कुराहरू चाहिँ अब अहिले भर्खरै यसै भन्न सकिँदैन, मेबी इन द फ्युचर अब त्यसको बारेमा डिटेल्सहरू चाहिँ आउँदै जाला। अनि यहाँ प्रसन्न कोइरालाले भन्नुभएको छ अनि कुड यु प्लिज सेयर अबाउट एक्सेसरी प्रोटिन्स अफ दिस भाइरस भन्नुहुन्छ यो एक्सेसरी प्रोटिन्सको बारेमा। सो बेसिकली अब सबैको बारेमा डिटेल्समा जान्छ धेरै कुराहरू छ, तर मेन कुरा चाहिँ के हो भने भाइरसको प्रोटिनहरू चाहिँ एउटा चाहिँ अब स्ट्रक्चरल भयो, अर्को चाहिँ नन स्ट्रक्चरल प्रोटिनहरू भयो होइन। स्ट्रक्चरल प्रोटिनहरू चाहिँ भाइरस आफै बनाउन भाइरस पार्टिकल बनाउनको लागि चाहिँ युज हुन्छ चाहिन्छ, त्यो नभइकन चाहिँ भाइरसको पार्टिकल बन्न सक्दैन। तर रेस्ट अफ द बाँकी प्रोटिन नन स्ट्रक्चरल प्रोटिनहरू चाहिँ के हुन्छ भने तिनीहरूले चाहिँ सेलभित्र गइसकेपछि भाइरसले रेप्लिकेट गर्नको लागि भाइरस प्रड्युस हुनको लागि चाहिँ एउटा स्पेसिफिक इन्भाइरोमेन्ट आवश्यकता पर्छ। त्यो इन्भाइरोमेन्टमा चाहिँ भाइरसलाई त्यो फेसिलिटेट गर्नको लागि चाहिँ यो भाइरसको यो अरू प्रोटिनहरू चाहिँ अनि त्यसपछि त्यसमा काम आउँछन्। अनि अर्को कुरा के पनि थाहा छ भने अनि यो उहरू के अरे यो सेकेन्डरी प्रोटिनहरू अरू यो नन स्ट्रक्चरल प्रोटिनहरू चाहिँ त्यहाँ गएर त्यो फेसिलिटेट गर्नको लागि चाहिँ अनि युजफुल हुन्छ। अनि अर्को एउटा कुरा के पनि थाहा छ भने यो भाइरल प्रोटिनहरू चाहिँ कतिपय कुराहरूलाई यिनीहरू चाहिँ डिरेक्टली हाम्रो इम्युन प्याथवेजको सिस्टम जस्तो यो स्ट्याट प्याथवेलाई अथवा यो म्यापकाइनस प्याथवेजहरू इत्यादि यो डिफ्रेन्ट प्याथवेजहरूलाई चाहिँ गएर डिरेक्टली पर्टर्ब गर्छन्। हामीहरूले हाम्रो रिसर्चबाट पनि देखिरहेको छौँ कि इबोलाको केसमा फर इक्जाम्पल इबोला इज लाइक भेरी डेडली, किनकि इबोलाको VP35 भन्ने प्रोटिन छ त्यसले चाहिँ गएर यो स्ट्याट प्याथवेलाई चाहिँ अनि इन्हिबिट गरिदिन्छ, त्यसलाई चाहिँ कम्प्लिटली अनि यो त्यहाँ गएर त्यहाँको प्रोटिनसँग बाइन्ड गरिदिन्छ, त्यसले चाहिँ स्टप गरिदिन्छ। सो सार्सको केसमा पनि त्यस्तै छ, सार्सको केसमा पनि अनि त्यस्तै गरी त्यही मेकानिजम गरेर अनि यो मल्टिपल डिफ्रेन्ट पोइन्ट्समा चाहिँ अनि यसले चाहिँ इम्युन सिस्टमलाई चाहिँ रोकिदिन सक्छ, इम्युन सिग्नलिङ प्याथवेलाई चाहिँ अनि त्यसपछि अनि विकन गरिदिन सक्छ है। अनि त्यो बाहेक चाहिँ अब सबै प्रोटिनको बारेमा भन्नुपर्दाखेरि लाइक इच एन्ड एभ्री उसको केसहरूमा स्लाइटली डिफ्रेन्ट हुँदैछ। कतिपय कुराहरू हामीहरू भर्खर थाहा पाउँदैछौँ, कतिपय कुराहरू चाहिँ हामीहरूले अब खालि कम्पेरिटिभ अब पुरानो सार्स अथवा मर्सको केसमा अथवा अरू कुनै कोरोना भाइरसको केसमा हेरेर यस्तो गर्छ होला भनेर अनुमान मात्र गर्न सक्छौँ। तर अहिले न्यू रिपोर्टहरू आइरहेको छ, तर यसको बारेमा मोर डिटेल्स चाहिँ अब आई थिङ्क वी स्टिल निड टु वेट लाइक मेबी फ्यु मन्थ्स यसको बारेमा अलिकति बढ्ता इन्फर्मेसन दिनुको लागि चाहिँ। ओके, अनि अर्को यहाँ रामजीले सोध्नु भएको छ इन्डियामा चाहिँ स्टडिजमा चाहिँ के देखिएछ भने यो मल्टिपल डिफ्रेन्ट ग्रुप्स अफ सार्स कोरोना भाइरस 2 भनेर भन्ने देखिएछ। अनि त्यसले गर्दाखेरि चाहिँ के नेपालमा चाहिँ डज द्याट नट मेक दि ट्रान्समिसन अफ के अरे नेपालमा चाहिँ ट्रान्समिसन चाहिँ अनि त्यसले कम्प्लिकेट गर्दैन, अनि के यो जिन सिक्वेन्सिङ गर्नु आवश्यक छैन त भनेर अनि क्वेसन गर्नुभएको छ। त्यो पनि राम्रो प्रश्न हो। भाइरसहरूको चाहिँ यो आरएनए भाइरसहरूको स्पेसिफिकली यिनीहरू चाहिँ ओभर टाइम म्युटेट हुँदै त्यसपछि चेन्ज हुँदै जान्छन्। यिनीहरूको चाहिँ त्यो चाहिँ कुनै नौलो प्रोसेस छैन, त्यो चाहिँ रेगुलर प्रोसेस नै हो, यिनीहरू चाहिँ चेन्ज हुँदै जान्छ। अनि त्यही क्रममा चाहिँ प्रत्येक भाइरस चाहिँ डिफ्रेन्ट हल्का डिफ्रेन्ट देखिँदै जानु कुनै नयाँ कुरो पनि होइन। हामीहरूले के पनि देखिरहेछौँ भने प्रत्येक भाइरसको खालि जब एउटा भाइरसले हामीहरूलाई इन्फेक्ट गर्छ त्यो भाइरस सेलभित्र गइसके पछाडि त्यहाँभित्र पनि बिस्तारै म्युटेट हुँदै जान्छ। अनि त्यहाँ पनि एउटा सब पपुलेसन हुन जान्छ। धेरै डिफ्रेन्स त हुँदैन, एउटा दुईटा न्युक्लियोटाइड दुई चारवटा न्युक्लियोटाइडहरू चेन्ज हुन्छ, तर एउटै सेलभित्र पनि त्यहाँ मल्टिपल डिफ्रेन्ट सब टाइप भनौँ न एक दुईवटा न्युक्लियोटाइडमा चेन्ज भएको भाइरसहरू चाहिँ त्यहाँभित्र सर्कुलेट भइरहेको हुन्छ। अनि ओभर टाइम चाहिँ त्यो चेन्ज हुँदै जान्छ है। त्यही भएर अनि प्रायः सबै यस्तो चेन्जहरू चाहिँ खालि यो त्यति फरक नपार्ने खालको हुन्छ, यो चाहिँ नन सिनोनिमस अथवा लाइक एउटा सर्टेन सेल टाइपको लागि अड्याप्टेड गराउने कुराहरू मात्र हुन्छन्, त्यो बाहेक अरू खासै धेरै कुराहरू हुँदैन।
अनि SARS-2 को केसमा पनि हामीहरू चाहिँ त्यस्तो तात्विक भिन्नता आउने गरी त्यस्तो त्यो डिफरेन्सेसहरू चाहिँ केही पनि देखिसकेका छैन। एक दुईवटा रिपोर्ट आइरहेको छ यो सब ग्रुप चाहिँ अलिकति मोर इन्फेक्सस हो कि अर्को सब ग्रुप भन्दा भन्ने कुराहरू आइरहेको छ। तर त्यसमा पनि फेरि अनि साइन्टिफिक कन्सर्न के निस्क्यो भने यो सब ग्रुप त्यो सब ग्रुपको त्यो जुन चाहिँ त्यो स्टडी गरिएको थियो त्यो चाहिँ अलिकति फ्लड थियो भन्ने कुराहरू पनि निस्किरहेको छ है। तर मेरो आफ्नै पर्सनल एक्सपिरियन्सबाट म पनि के भन्न सक्छु भने हामीहरूले यो इबोलाको केसमा चाहिँ हामीहरूले के हेरिरहेको थियौँ भने यो डिफ्रेन्ट चेन्जेस इन दि आरएनए चाहिँ ओभर टाइम हेरिरहेको थियौँ। एउटै पेसेन्टमा पनि फर्स्ट डेमा चाहिँ जुन भाइरस गयो 14 डे अथवा लाइक 30 डेज पछाडि त्यो भाइरसको फेरि सिक्वेन्स गर्दाखेरि त्यहाँ चाहिँ केही चेन्जहरू आइसकेको थियो है। 15-20वटा डिफ्रेन्ट सिक्वेन्सेसहरू चेन्ज आइसकेको थियो। अनि त्यो सिक्वेन्सेसहरू हेर्दाखेरि चाहिँ अनि अहिले मेरो आफ्नै स्टडीले चाहिँ के देखाइरहेको छ भने अलिकति त्यो चेन्ज भइसके पछाडि भाइरल प्रोटिनहरू चाहिँ मोर इफेक्टिभली ट्रान्सलेट हुनसक्छ, मोर इफेक्टिभली चाहिँ अनि प्रड्युस हुनसक्छ भाइरसको चाहिँ प्रोटिनहरू चाहिँ। अनि त्यो भाइरल आरएनएले चाहिँ अनि त्यसपछि अनि त्यो हाम्रो जुन त्यो इम्युन सिस्टमले जसरी त्यो भाइरसको आरएनएलाई डिटेक्ट गर्न सक्छ यो चेन्ज भएको आरएनएहरूलाई त्यति राम्रोसँग चाहिँ डिटेक्ट गर्न सक्दैन। सो भाइरसलाई चाहिँ त्यसरी अनि फाइदा छ, यो भाइरस चाहिँ अनि मोस्ट इफेक्टिभली रेप्लिकेट हुनसक्छ। यस्तै टाइपको स्टडीहरू अब हामीले अब SARS-हरूमा पनि गरिरहेका छौँ। तर त्यसको रिजल्टहरू अहिले नै अब यसै अब आइसकेको छैन, अब अहिले भन्न सक्ने अवस्था चाहिँ छैन। खालि अनुमान के गर्न सकिन्छ भने त्यही किसिमको चेन्जहरू हुँदै जान्छ होला। तर ओभरअल अहिलेसम्म रिपोर्टेड केसेसहरूमा चाहिँ नेपाल मात्र होइन संसारभरि नै त्यस्तो डिफ्रेन्स लाइक ड्रास्टिक डिफ्रेन्स आउने गरी चाहिँ केही पनि देखिएको छैन अहिलेसम्म चाहिँ। एकदमै लिमिटेड। अहिले ओरिजिनल स्ट्रेन्डभन्दा सबैभन्दा टाढाको मानिने अहिलेको लाइक धेरै चेन्ज भयो भन्ने नै स्ट्रेन्डमा पनि जम्मा 20-22वटा मात्रै अब त्यो सिक्वेन्सहरू चेन्ज भएको छ। तर 20-22वटा सिक्वेन्स पनि कहिलेकाहीँ चाहिँ काफी हुन्छ फेरि कम्प्लिटली डिफ्रेन्ट अब त्यो क्यारेक्टरिस्टिक दिनको लागि। र अहिलेसम्म त्यस्तो देखिएको छैन है। त्यसले गर्दाखेरि नेपालमा अहिले सिक्वेन्सिङै गरिहाल्नुपर्छ भन्ने आवश्यकता छैन। तर ओभर टाइम चाहिँ यो स्याम्पलहरू सेभ गरेर राखिराखेको खण्डमा भोलि गएर केही त्यस्तो अब ड्रास्टिक चेन्जहरू केही देखिन थाल्यो भने हामीहरूले ट्रेसिङ गर्नको लागि चाहिँ कहाँनिरबाट चेन्ज भएछ त्यसपछि अनि कसरी चेन्ज भएछ भनेर त्यो लिनेज र त्यो हिस्ट्री पत्ता लगाउनको लागि चाहिँ त्यो युज हुनसक्छ। अहिले भर्खरै अब यो कम्प्लिटली अब सिक्वेन्सिङ राउटमा जाँदाखेरि चाहिँ यो मोस्ट एक्सपेन्सिभ पनि हुनसक्छ। अहिले भर्खरै हामीहरू त यो खालि अब QPCR गरेर डिटेक्ट गर्न पनि अब एकदमै अब यो गाह्रो भइराखेको अवस्थामा कम्प्लिट अब यो सिक्वेन्सिङमै जानु चाहिँ अलिकति आर्थिक रूपमा पनि र प्राविधिक रूपमा पनि सम्भव नहोला जस्तो लाग्छ मलाई, एटलिस्ट नेपालको केसमा चाहिँ। हजुर अरू केही प्रश्नहरू? हजुर यहाँ दिपकजीले लेख्नुहुन्छ स्विडेनको अप्रोच जुन चाहिँ छ नो स्ट्रिक्ट लकडाउन र भोलिन्टरी सोसियल डिस्टेन्सिङ यसले चाहिँ अनि यसलाई चाहिँ कसरी हेर्न सकिन्छ अथवा कसरी हेर्नुहुन्छ? अनि अर्को कुरा चाहिँ अनि स्विडेनमा चाहिँ अझै कमी भइराखेको छ यो उसमा चाहिँ यो त्यही पनि यति लाइक लकडाउनै नगर्दा पनि यतिको कमी भइराखेको छ भने यसलाई चाहिँ अनि कसरी अब एक्सप्लेन गर्ने के त्यो मेथड बेटर हो भनेर भन्नुभएको छ है। अनि यहाँले प्रश्नको इङ्गित गर्न खोज्नु भएको चाहिँ के लकडाउनको मोडल अब के वास्तविकमै अब ट्रुली काम गर्ने हो त भन्ने कुरा होला है। लकडाउनको मोडल के हो भने लकडाउनले खालि र सोसियल डिस्टेन्सिङले चाहिँ के हो भने सकेसम्म सङ्क्रमण नफैलियोस् भन्ने कुरा नै हो। जस्तो कि यो भाइरस यत्तिकै आफै उत्पन्न हुँदैन, माटोमा उम्रेर आउने कुरा होइन, अरू केहीमा हुने कुरा होइन। यो चाहिँ लामखुट्टेले सार्ने डेङ्गे जस्तो पनि होइन। यो चाहिँ खालि एउटा इन्फेक्टेड व्यक्तिबाट अर्को इन्फेक्टेडमा सर्ने डिजिज हो। एटलिस्ट अहिलेको कन्टेक्स्टमा चाहिँ यो फिकल ओरल राउटको चाहिँ यो कन्फर्म नभइसकेको अवस्थामा चाहिँ अहिलेसम्म थाहा भएको चाहिँ खालि एउटा यो डिरेक्ट यो श्वास प्रश्वासबाटै ट्रान्समिसन हुने हो। त्यसले गर्दाखेरि टाढा बसेको खण्डमा चाहिँ नभएको खण्डमा त्यसपछि अनि यो सर्न सक्दैन भन्ने हो। र यदि सबैजनाले स्ट्रिक्टली लकडाउन पालन गर्ने भने 1 महिनासम्म कोही पनि कसैको पनि सम्पर्कमा आइकन बाहिर बस्दिने हो भने विदिन 1 मन्थ चाहिँ यो भाइरस चाहिँ जसलाई इन्फेक्टेड थियो क्लियर भएर जान्छ। नयाँ मान्छेले इन्फेक्टेड हुन नपाए पछाडि 1 महिना पछाडि त अनि त्यसपछि यो भाइरस चाहिँ स्वतः आफै नै हराएर जान्छ है। सो इन थ्योरी यसले काम गर्छ, तर प्र्याक्टिकली चाहिँ त्यो सम्भव हुँदैन। मानिसहरूको आवाजात भइ नै रहन्छ विभिन्न कारणले गर्दाखेरि। अनि विभिन्न कारणले अब यो ट्रान्समिसन हुने अब अवस्था आइपर्छ। तर यसले के गर्छ भने यसले स्लो डाउन चाहिँ गरिदिन्छ है। अनि जस्तो स्विडेनको केसमा र अब अन्य देशहरूको केसमा हेर्दा त्यहाँको सोसियो इकोनोमिक स्ट्याटस, त्यहाँको चाहिँ मानिसहरूको चाहिँ अब जीवनशैली, त्यहाँको मानिसहरूको चाहिँ अब यो स्वास्थ्य सेवाप्रतिको यो के अरे अब यो के भन्छ एक्सेस
लगायतका कुराहरू धेरै कुराहरूले चाहिँ भर पर्छ। यो खालि के हुन्छ भने यो एउटा एस्पेक्ट त्यहाँ लकडाउन गरेको छैन त्यही भएर फैलिएन मात्र होइन कि लकडाउन नगर्दा पनि त्यहाँको मानिसहरूले के गरिरहेछन् त लाइक सोसियल डिस्टेन्सिङ कतिको राम्रोसँग फलो भइरहेछ त त्यो कुराहरू चाहिँ मेन हेर्नुपर्ने। यदि सोसियल डिस्टेन्सिङ राम्रोसँग फलो गर्ने त्यहाँको जस्तै सिस्टमहरू अन्त पनि हुन्थ्यो भने त्यो लकडाउनै गर्नुपर्छ भन्ने होइन, लकडाउनले भाइरस मार्ने चाहिँ होइन, तर डेफिनेटली द्याट समथिङ अफर हो। तर त्यति भन्दा भन्दै पनि मेरो आफ्नो विचार चाहिँ के हो भने नेपालमा पनि लकडाउन मात्र गरेर साध्य चाहिँ हुँदैन। लाइक एभ्री टाइम लाइक एउटा स्पाइक देखिन साथ लकडाउन गर्ने, एभ्री टाइम स्पाइक गर्न साथ लकडाउन गर्ने गरेर सुरुमा 1 हप्ता भनिएको लकडाउन अब 1 महिना, त्यसपछि 2 महिना 4 महिना हुँदै अब कति महिनासम्म पुऱ्याउने हो भन्ने किसिमको कुरा निस्किन्छ। अनि अहिलेको टाइम चाहिँ खास के हो भने त्यो हुँदा हुँदै पनि लकडाउन गर्दा गर्दै पनि अहिले चाहिँ प्रिपरेसनको टाइम थियो। अहिलेको मात्र होइन कि योभन्दा अगाडिको पनि प्रिपरेसनको टाइम थियो है। अनि यो प्रिपरेसनको टाइम भनेको चाहिँ मल्टिपल कुराहरू हुनसक्छ। मल्टिपल एउटा चाहिँ अब यो टेस्ट किटहरू, उपचारको सामग्रीहरू सबै कुराहरूको जोहो गर्ने। अर्को कुरा चाहिँ अहिले हामीहरूसँग जुन हस्पिटलहरू छन्, जुन कुराहरू छन्, जुन यो स्वास्थ्य सेवाहरू चाहिँ उपलब्ध छन् तिनीहरूलाई नै अपग्रेड गरेर सकेसम्म तिनीहरूलाई चाहिँ एड्याप्ट गर्ने। अनि अर्को कुरा चाहिँ के हो पनि भने जनस्तरमा चाहिँ चेतना फैलाउने। अझै पनि म एभ्री डे मैले इन्टरेक्सनमा मैले भेटिरहेको हुन्छु लाइक एक्चुअल एजुकेटेड वेल एजुकेटेड पिपलहरू नै मसँग सम्पर्कमा रहनुहुन्छ, जहाँसँग कुरा गर्दाखेरि कतिपय कुराहरू अफवाह र भ्रमहरू रहेछ। एजुकेटेड व्यक्तिहरूमा चाहिँ त्यति भ्रम र अफवाह छ भने कमन लाइक ग्रासरुट लेभलमा चाहिँ के छ त स्थिति होइन। अनि यो नहुने साइन्टिफिकली यो नभएको कुराहरूलाई चाहिँ अब प्रमोट गरिने पनि गरिराखेको छ कतिपय कुराहरू होइन। अनि त्यो सबै गर्दाखेरि के हुन्छ भने जति नै लकडाउन गरे पनि यदि चेतनाको स्तर अगाडि बढेन भने चाहिँ भोलिको दिन लकडाउन खुल्न साथ चाहिँ त्यसपछि फेरि अनि यो सङ्क्रमण फैलिने सम्भावना हुन्छ। त्यसले गर्दा अहिले चाहिँ अब ट्रेनिङ गराउने यो उसहरूलाई पिपिई प्रोभाइड गर्ने, अनि त्यसपछि अनि मेन कुरो चाहिँ अब स्वास्थ्य कर्मीहरूलाई ट्रेनिङ, अनि त्यसपछि अनि यो जनस्तरमा चाहिँ अनि त्यसपछि यसको बारेमा चेतना फैलाउनु पर्ने चाहिँ एकदमै ठुलो इम्पोर्टेन्स हो जस्तो लाग्छ। यदि त्यो हुन्थ्यो भने चाहिँ त्यसपछि लकडाउन नगर्दा पनि हामीहरू चाहिँ अनि प्रिटी सेफ अब रहन सक्छौँ यो भाइरसबाट। जस्तै यहाँ अब जनक बजगाईले लेख्नु भएको छ वाट इज इट ट्रुली मिन टिल इट्स सेफ भनेर भन्नुभएको छ होइन। अनि त्यसपछि अर्को चाहिँ अनि यो अनि के हामीले चाहिँ यो लकडाउनले काम गर्छ भनेर बताउनु पर्ने हो त भनेर भन्नुभएको छ है। अनि मैले भनिहालेँ लकडाउनले हो, अब लकडाउनले काम गर्छ, थियोरिटिकली चाहिँ डेफिनेटली काम गर्छ, कतिपय देशहरूमा काम गरिराखेको छ। जस्तो अब युएसको केसमा हुने भने यहाँ पनि अब लाइक म्यान्डेटरी नेपालको जस्तो कर्फ्यू लकडाउन होइन कि, तर जे होस् अब प्राय बिजनेसहरू क्लोज डाउन गरेर प्राय उहरू सटडाउन गरेर अनि अहिले चाहिँ यसको स्प्रेड रेटलाई चाहिँ अहिले अब एउटा चाहिँ स्टेबलाइज भएको छ, डिक्लाइनिङ फेजमा अब यो एन्टर हुन थालेको छ। त्यस्तै गरी अब धेरै ठाउँहरूमा चाइनामा पनि त्यही किसिमले चाहिँ लकडाउन गरेर गरियो। तर त्यो मात्रै चाहिँ ओन्ली अप्सन चाहिँ होइन भने खालि त्यो लकडाउनले मात्रै चाहिँ ओन्ली अप्सन होइन हो। स्विडेनको जस्तो मोडल पनि गर्न सकिन्छ, तर त्यसको लागि चाहिँ हामीहरूसँग त्यही किसिमको चाहिँ अनि के अरे नलेज बेस हुनु पऱ्यो, त्यही किसिमको चाहिँ अनि यो हेल्थ अवेरनेस हुनु पऱ्यो, त्यही किसिमको चाहिँ फेसिलिटिजहरू चाहिँ अनि एप्लिकेबल हुनु पऱ्यो। अनि टिल इट्स सेफ भन्ने कुरा चाहिँ अब अनेस्टली स्पिकिङ अब यो भाइरस चाहिँ अब इट इज हियर टु स्टे भन्नुपर्ने हुन्छ हामीहरू चाहिँ, किनकि यो भाइरस अब अहिले यति धेरै व्याप्त भइसक्यो कि अब यतिकै कुनै देशले लकडाउन गरेर कुनै देशले नगरेर अथवा लाइक गरेर मात्रै जानेवाला छैन। यसको लागि चाहिँ अब लङ टर्म अब रिसोर्सेस डेडिकेट गरेर जो इन्फेक्टेड हुन्छन् उनीहरूलाई चाहिँ अब हेल्थ केयर म्यानेज गरिराख्ने र भोलिका दिनमा चाहिँ अब यो ड्रग्स र अनि यो के अरे यो भ्याक्सिनहरू चाहिँ अनि अभाइलेबल भएको खण्डमा चाहिँ त्यसपछि अनि यो ड्रग्स र अनि यो भ्याक्सिनहरू चाहिँ अनि कसरी अनि सर्वसुलभ रूपमा पुर्याउने भनेर चाहिँ त्यहाँतिर चाहिँ लाग्नु जरुरी छ। किनकि अहिले यति धेरै फैलिसक्यो कि अब यो इराडिकेट नै भइहाल्दैन। यसको म एउटा इक्जाम्पल दिन्छु। फर इक्जाम्पल संसारभरि नै अब हामीहरूले चाहिँ अब इराडिकेट गर्न सकेको चाहिँ अहिलेसम्मको चाहिँ कति छन् त त्यो प्याथोजेन्सहरू संसारभरि फैलेकोहरू है? एउटा दुईटा। पोलियोको लागि चाहिँ हामी कति वर्षदेखि लडिरहेका छौँ इराडिकेट गर्न। त्यसको लागि त भ्याक्सिन पनि छ, सजिलो छ एकदम भ्याक्सिन पनि, सर्वोपलब्ध छ, सस्तो पनि छ, जहाँसुकै पुऱ्याउन पनि सकिन्छ, सजिलो छ, तर पनि त्यसलाई इराडिकेट गर्न सकिरहेको छैन है। अनि गर्दाखेरि यो कोरोना भाइरस पनि जुन चाहिँ श्वास प्रश्वासको माध्यमबाट सर्छ यसलाई पनि इराडिकेट चाहिँ अब चाहिँ यो हुँदैन। यो चाहिँ संसारभरि फैलिसकेको छ, जहाँसुकै पुगिसकेको छ। अबको मेन फोकस भनेको के हो भने खालि लकडाउन गरेर पनि हुँदैन, किनकि लकडाउन गरे पनि नगरे पनि सधैँभरि लकडाउन गर्ने कुरा पनि हुँदैन। यो चाहिँ आइ नै लाग्छ क्रमैसँग। औषधि पत्ता लागेको पनि भ्याक्सिन पत्ता लागेको पनि छिटपुट रूपमा यो एकपछि अर्को ठाउँमा यताबाट उता यो देखि नै राख्छ। अब चाहिँ त्यसको लागि पनि तयारी गर्नुपर्छ, लाइक भोलिका दिनमा कसरी म्यानेज गर्दै जाने भनेर। अनि अर्को कुरो चाहिँ यो
ड्रगहरू र यो भ्याक्सिनहरू उपलब्ध भएमा चाहिँ कसरी पुर्याउने, त्यसपछि अनि यसको चाहिँ अनि लजिस्टिक्सलाई कसरी म्यानेज गर्ने भनेर त्यतातिर पनि अब ध्यान दिनु चाहिँ जरुरी छ। अनि यहाँ गरिमाजीले सोध्नु भएको छ, क्यान यु क्लियरिफाई अबाउट कावासाकी डिजिज लाइक सिम्पटम्स सिन इन चिल्ड्रेन? यो विषयमा चाहिँ म त्यति जानकार छैन। मलाई चाहिँ एक्ज्याक्टली यो क्लिनिकल, मेरो चाहिँ रिसर्च साइड हो, तर क्लिनिकल एस्पेक्टमा कति म त्यति धेरै इन्फर्म छैन। सो आई रियली डोन्ट नो हाउ टु एन्सर योर क्वेसन। हजुर। अनि त्यस्तै अब प्रसन्न कोरियालले सोध्नु भएको छ, यो रिइन्फेक्सनको केसेसहरूमा जुन चाहिँ कोरियामा गरिएको थियो त्यसमा चाहिँ डेड पार्टिकल भेटिएर हो भनेर भन्नुभएको छ होइन यो कोरियाको केसमा। अनि यो रिइन्फेक्सनको केसेसहरू पनि आइराखेको छ एकदमै धेरै नै। अब यो भाइरस एकपल्ट क्लियर भइसक्यो, त्यसपछि अनि फेरि पनि अनि अब भाइरसहरू देखियो भनेर अनि डब्लुएचओले अस्ति भर्खरै पनि एउटा निकाल्दै थियो के अरे, जसमा चाहिँ भनिएको थियो त्यो चाहिँ मोस्ट लाइकली डेड सेल्स हो, त्यो डेड सेल्सको चाहिँ अनि सेट गर्ने क्रममा चाहिँ डिटेक्ट भएको हुनुपर्छ भनेर। तर त्यो पनि अब यो डाउटफुलै छ। एउटा कुरा चाहिँ यो कल्चर गरेर अब एक्चुअल अब त्यो ग्रोथ नगरेसम्म चाहिँ थाहा हुँदैन अर्को कुरा। अनि अर्को कुरा चाहिँ मैले भनिहालेँ, लाइक सिस्टेमिक रूपमा चाहिँ डिफ्रेन्सेस हुन्छ क्लियरेन्समा। अब चाहिँ यो थाहा भइसकेको छ कि लङ्समा मात्रै होइन यो भाइरसले चाहिँ अरू अर्गनहरूमा चाहिँ पनि इन्फेक्ट गर्न सक्छ। र यो पनि क्लियर छ कि लङ्सबाट क्लियर हुन्छ 14 दिन जतिमा अन एभरेजमा भनौँ है, ल 1 देखि 2 हप्तामा क्लियर हुन्छ। तर त्यसपछि हामीहरूले उ हेऱ्यो भने अब डाइजेस्टिभ ट्र्याकमा हेऱ्यो भने चाहिँ त्यो चाहिँ 2 महिनासम्म पनि अब त्यो त्यहाँबाट सेड भइरहेको देखिएको छ है। सो एउटा टेस्ट गरेर हेर्दाखेरि त्यो क्लियर भएको कुरा फेरि अनि अर्को सिस्टममा चाहिँ अनि त्यो पर्सिस्टेन्ट भइराखेर त्यसको माध्यमबाट अनि देखिएको पनि हुनसक्छ एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ रिइन्फेक्सनको केस पनि हो, त्यो पनि अब त्यो पनि हुनसक्छ। एउटा कुरा किन हुनसक्छ भने कतिपय भाइरसहरूले रिइन्फेक्ट गर्न सक्छन्। फर इक्जाम्पल अब हामीहरू वर्षैपछि अब यो सेम भाइरसबाट ग्रसित भइरहेको छौँ यो रुगाखोकीका लगायतका कुराहरूले, अनि प्रत्येक वर्ष अलिकति चेन्ज भएर भाइरस आउँछ, त्यसपछि फेरि इन्फेक्ट हुनसक्छ। कतिपय केसहरूमा चाहिँ के हुन्छ भने कुनै पनि डिजिजको विरुद्ध चाहिँ लङ टर्म इम्युनिटी बन्दैन, इन्फेक्सन हुन्छ, त्यसको 2-4 महिना पछाडि फेरि त्यो इम्युनिटी बिस्तारै हराउँदै जान्छ, त्यसपछि अनि फेरि अनि रिइन्फेक्सन गर्न सक्छ। कतिपय केसमा चाहिँ के पनि हुन्छ भने जस्तो डेङ्गुको केसमा हेऱ्यो भने एन्टिबडी बनाउँछौँ, तर त्यसपछि अलिकति डिफ्रेन्ट सेरोटाइपको त्यो त्यही भाइरस नै आयो भने त्यही एन्टिबडीले गर्दा नि के गर्छ भने उसले उल्टो फेसिलिटेट गरिदिन्छ, एन्टिबडीले गएर भाइरसमा टाँसिने, भाइरसलाई लगेर अनि त्यसपछि अनि एक्चुअल सेल छिराइदिने काम चाहिँ झन् एन्टिबडीले गरिदिन्छ। अनि त्यो गर्दाखेरि एन्टिबडी डिपेन्डेन्ट इन्हान्समेन्ट पनि हुन्छ, जुन चाहिँ अहिलेसम्म सार्सको केसमा प्रुफ चाहिँ भइसकेको छैन, तर अफकोर्स त्यो पनि एउटा पोसिबिलिटी छ। ती सबै कुराहरू चाहिँ अब अहिले यसै भन्न सक्ने अवस्था चाहिँ छैन। सो हो डेड पार्टिकल पनि हुनसक्छ, तर रिइन्फेक्सन अथवा रिएक्टिभेसन फ्रम लाइक अ डिफ्रेन्ट अर्ग्यान पनि त्यो पनि एकदमै पोसिबल सिनारियोजहरू हो। हजुर, अरू केही क्वेसनहरू? हजुर, त्यो भैँसी हो कि गाईले बोले मैले बुझिनँ है। गाई पनि रिसर्चमा लागे जस्तो छ सर। त्यही त, त्यो प्रश्न बुझिएन फेरि। गाई पनि रिसर्चमा लागेछ सर। हजुर, त्यही भएर गाईको प्रश्न चाहिँ मैले बुझ्न सकिनँ भनेर भने। सर त्यो ACE2 रिसेप्टर र हाम्रो साइटोकाइनको केही रिलेसन छ? ACE2 र साइटोकाइनको रिलेसनसिप अहिलेसम्म चाहिँ थाहा छैन। अब छैन भनेर भन्नु चाहिँ अब एक्ज्याक्टली मिलेन, तर जहाँसम्म मलाई लाग्छ लाइकली छैन। ACE2 चाहिँ खासै त्यो इम्युन सिस्टममा इन्भल्भ हुने रिसेप्टर पनि होइन, अनि साइटोकाइन भनेको चाहिँ त्यो एन्टायरली डिफ्रेन्ट प्रोसेसबाट एक्सप्रेस हुने कुराहरू हो। अनि सो जहाँसम्म मलाई लाग्छ छैन। यहाँहरूको अरू केही क्वेसन छ भने यो सेसनलाई यही नै बिट। र अगेन सबैजनालाई थ्याङ्क यू भेरी मच फर जोइनिङ मी। अनि
अर्को केही क्वेसन छ भने मलाई फेसबुक अथवा जीमेल अथवा ट्विटर इन्स्टाग्राम whatever जुनसुकै पनि मिडियमबाट सम्पर्क गर्न सक्नुहुन्छ। अनि फेरि भोलिको दिनमा पनि यही प्लेटफर्ममा अथवा अरू कतै पनि यहाँहरू कुरा गर्न चाहनुहुन्छ भने आइ एम लाइक मोर देन ह्याप्पी। अनि let me know। अनि थ्याङ्क यू फर बिङ हियर। Thank you, sir. Thank you, sir. Thank you, Thank you, Sudeep sir. Thank you, sir.